Good morning, sir. Good morning. Okay, morning. I saw his another. Good morning. ल हामी अब आउँदै छौ जोडिन्छौ अब हैन हुन्छ सर जस्तो अब्जेक्टिभ भनेको चाहिँ जे कुरा आउँछ फ्याक्ट होइन आफूले डिटर्माइन गर्न पाइने भनेपछि सब्जेक्टिभ भनेको चाहिँ मलाई यस्तो लाग्छ भन्ने जस्तो सब्जेक्टिभ डाटा चाहिँ कलेक्सन गर्दाखेरि तपाईँलाई एउटा लाग्न सक्छ मलाई एउटा लाग्न सक्छ केही कुरा होइन त्यस्तो टाइपको डाटा हो त्यो पढेर बस्नु पर्दैन तपाईँहरूलाई है त तपाईँहरूले खोइ मलाई जहाँसम्म लाग्छ पढ्न आवश्यक कुरा भन्दा अलिकति नचाहिने कुरा धेरै पढ्नुहुन्छ कि जस्तो लाग्छ ओके अपर्चुनिस्टिक इन्फेक्सन र एट्रोजेनिक इन्फेक्सन भने अपर्चुनिस्टिक इन्फेक्सन भने के हो भने तपाईँ हाम्रो बोडीको इम्युनिटी कम भयो भने जस्तो मोस्ट कमन चाहिँ हाम्रो एचआइभीमा देखिन्छ होइन टिबी हाम्रो बोडीले डिफेन्स गर्न सक्ने क्यापासिटी चाहिँ एकदम कम भयो भने नर्मल मेकानिजम जस्तो हामीलाई थाहा छ नि टिबीको माइक्रो अर्गानिजम त हाम्रो इन्भाइरोमेन्टमा धेरै छ अथवा हामी त्योसँग त फ्रिक्वेन्टली एक्सपोज भइरहेछौँ माइक्रोब्याक्टेरियम ट्युबरक्युलोसिससँग तर त्यसले हामीलाई कति बेला डिजिज गर्छ त भन्दाखेरि जब हामी मान्छेलाई एचआइभी भयो होइन र इम्युनिटी विक भयो अरू कुनै बेला पनि होइन फेरि एचआइभीमा मात्रै इम्युनिटी विक हुन्छ भन्ने होइन अरू बेला पनि त्यस्तो बेला चाहिँ डिजिज एपियर हुन्छ अथवा देखिन्छ त्यो अपर्चुनिस्टिक भयो एट्रोजेनिक इन्फेक्सन भनेको चाहिँ हाम्रो हस्पिटलमा गएको बेला हस्पिटल त्यो नोजोकोमियल होइन है फेरि नोजोकोमियल फरक हो एट्रोजेनिक भन्यो भने हाम्रो फिजिसियनहरूले अथवा हेल्थ प्र्याक्टिसनरले ऊ गरेको डिजिज हेल्थ प्र्याक्टिसनरले गर्दा मान्छेलाई लाग्ने डिजिजलाई चाहिँ हामी एट्रोजेनिक भन्छौँ अर्को कुरा सेन्ट्रल टेन्डेन्सी भनेर छ त्यो युजली सोध्दैन है यिनी कुरा बायो स्टेटिस्टिकको कुरा हो है ल अब मैले करिब दुईवटा क्वेसन लिन्छु अनि म अगाडि जान्छु है अब फेटल र सिभियर इलनेस भने फरक के हो भने स्टेज हो कि फेटल भनेको सिभियर भन्दा अलि बढी हामीले त्यो तपाईँको उसमा हेर्न होला त डिजिजको स्पेक्ट्रममा हेल्थ एन्ड डिजिजको स्पेक्ट्रममा त यो कुरा छैन डिजिजको स्पेक्ट्रममा भनेको सिभियर भनेको डिग्री कुनै डिजिजको एउटा डिग्री हो भने फेटल अर्को डिग्री हो कि है युजरले त्यति धेरै त्यस्तो फरकै छुट्याउने ऊ त छैन ओके सबैलाई गुड मर्निङ अब हामी सुरु फर्स्ट स्टेप अफ इपिडेमोलोजिकल स्टडी र फर्स्ट फेज अफ इपिडेमोलोजिकल स्टडी कुरा उस्तै हो त
जस्तो डिस्क्रिप्ट हाइपोथेसिस फर्मुलेसन गराउनेलाई चाहिँ फेरि इपिडेमोलोजिकल इन्भेस्टिगेसनको कुरा फरक हो है. इपिडेमोलोजिकल इन्भेस्टिगेसन हामीले पढ्यौँ, त्यो कुरा फरक हो. ल तपाईँहरूको आएको क्वेसनहरू चाहिँ मैले गरेँ होइन. फेटल इलनेस भनेको डेथ, जस्तो फेटलिटी रेट 100% भयो भने त्यो स्योर फेटल, जस्तो रेबिज हुन्छ नि होइन. रेबिज त अब डिजिज मेनिफेस्ट भयो भने त मर्छ नै नि, 100% मर्छ. अब फेटल इलनेसले मान्छे स्योर मर्छ भन्ने हुँदैन, त्यसको फेटलिटी कति छ त्यसमा डिपेन्ड गर्छ है. के छ बुकमा भएको एन्सर लेखेर पठाउ, के अरे क्वेसन लेखेर पठाउनु न मलाई अनि कुरा गर. ल अब आज हामी थोरै इन्भाइरोमेन्टको कुरा गर्छौँ है. करिब करिब सबै साथीहरू आइसक्नु भएको छ, आउनु पर्ने. अब कोही कोही आउँदै गर्नुहुन्छ है. सो हामी चाहिँ अगाडि जाउँ है त. इन्भाइरोमेन्ट होइन, अब इन्भाइरोमेन्टमा हामीले पढ्नुपर्ने कुराहरू थुप्रै छ है. त्यो मध्ये हामी कुनै एउटा टपिकबाट सुरु गरौँ. युजल्ली हामीले सुरु गर्दाखेरि इन्भाइरोमेन्टको वेस्ट लेट्रिनहरूबाट सुरु गरौँ, हामीले सोधिरहेको हुन्छ. त्योभन्दा अगाडि सेनिटेसन ब्यारियर, एक अवसर नम्बर ए हजुर. सेनिटेसन ब्यारियर भन्नाले के बुझ्नुहुन्छ? ब्यारियर मिन्स ओके. तपाईँको लोकसेवाको बुकहरूमा अलिकति दिएको हुन्छ यो कुराहरू है. सेनिटेसन ब्यारियर मिन्स डट ओके. ए नम्बरमा segregation of feces flies control see hand washing d all la yo question garam ta chita chita. सेनिटेसन ब्यारियर मिन्स डेट अथवा सेनिटेसन ब्यारियर इम्प्लाइज भनेर आउन सक्छ है. द एन्सर चाहिँ मिक्सअपमा आएको छ तपाईँहरूको. ल म धेरै समय लगाएन यो है सेनिटेसन ब्यारियर भन्ने. पहिला सेनिटेसन ब्यारियर भने के हो त्यो बुझौँ है त. जस्तो कुनै पनि हाम्रो फेकोरल रुटबाट ट्रान्समिट हुने डिजिजहरू अथवा फिसेसबाट सर्ने डिजिजहरू होइन, त्यसको प्रिभेन्सन गर्ने उसलाई कामलाई चाहिँ हामी सेनिटेसन ब्यारियर भन्छौँ. कहिले काहीँ भाइभामा सोध्न सक्छ, किन यो सोध्न सक्छ भन्दाखेरि यो उल्टो छ के. सेनिटेसन ब्यारियर भने हामी के सोध्छौँ भने सेनिटेसन हाम्रो सरसफाइमा केही बाधा अवरोध भन्ने सोध्छौँ. तर सेनिटेसन ब्यारियरको रियल मिनिङ चाहिँ के हो भने हाम्रो फेकोरल रुट अफ ट्रान्समिसनलाई चाहिँ अथवा 5F सर्ने डिजिजहरू हुन्छ तिनीहरूलाई चाहिँ कसरी ब्रेक गर्ने अथवा प्रिभेन्ट गर्ने भन्ने कुरामा फोकस हुन्छ. यसको यो अगाडि जाउँ है त. यो सबै आउँछ, म तपाईँहरूलाई डायग्राममा बनाएर देखाइदिन्छु है त. सेनिटेसन ब्यारियर सेनिटेसन ब्यारियर यो भित्र हामी अब हामीलाई थाहा छ 5F होइन, जो
उसको लागि फिसेसहरु कसरी फिसेस अथवा स्टोर हो ओके फिसेस अथवा स्टुल चाहिँ न्यू हर्ससम्म कसरी पुग्छ भन्ने कुरा चाहिँ अब हामीलाई थाहा छ होला नि होइन फाइभ एफ भनेर भन्छौँ के पर्छ फाइभ एफमा भन्नुहोस् त ओके एउटा फिङ्गर फिङ्गर भनेको अस्ति पढेको अनक्लिन ह्यान्ड्स एन्ड के थियो अनक्लिन ह्यान्ड्स होइन अस्ति मोड अफ ट्रान्समिसनमा पढ्दा हिजो या अस्ति होइन अर्को चाहिँ फ्लुइड भनेको वाटर फ्लुइड होइन जो भेहिकल भनेर भनेको थियो हामीले हो अर्को चाहिँ हाम्रो फ्लाइज फ्लाइजको कुरा आयो है अर्को के होला फिल्ड र फुड अब मैले तपाईँहरूलाई भन्ने कुरा है फाइभ एफमा हामी सुन्नु सुन्नु म एउटा कुरा भन्दैछु यहाँ एकदम इम्पोर्टेन्ट कुरा खासमा तपाईँलाई फाइभ एफ भनेर आयो भने यहाँ चाहिँ फोमाइट दिन्छ है फोमाइट फाइभ एफमा चाहिँ फिङ्गर फ्लुइड फुड फ्लाइज र फोमाइट हो है मैले फेरि पनि भने फोमाइट तर हामीले फिसेस बोर्न डिजिजहरू अथवा दिशाबाट सर्ने रोगहरूको लागि चाहिँ फिल्ड इम्पोर्टेन्ट हुन्छ है यो कुरा फेरि दोहोऱ्याइ दोहोऱ्याइ नसोध्नु होला है मैले अहिले भन्दा तपाईँहरूले त्यो टाइप गरेर पठाइराख्नु भएको छ सो कुरा चाहिँ बुझ्नुहोस् फिसेस बोर्न डिजिजहरूको लागि हामी यो एफ डायग्राम बनाउँदाखेरि चाहिँ फिल्ड आउँछ के नत्र युजुअल्ली यहाँ फाइभ एफ मात्रै भनेर तपाईँलाई सोध्यो भने यो फिल्ड नभएर फोमाइट हो है फेरि यो फिसेस चाहिँ होइन फाइभ एफको हकमा चाहिँ एक दुई तिन चार र पाँचमा चाहिँ फोमाइट है यसरी आउँछ नझुक्किन है त तर हामीले जब यो फिसेस बोर्न डिजिजहरू कसरी ट्रान्समिट हुन्छ अथवा सेनिटेसन ब्यारियरको हकमा चाहिँ हामीले यसरी पढ्छौँ कि किनभने दिशा कहिले पनि गएर कपडामा टाँसिँदैन के ए कि फ्लाइजले लानुपर्छ कि फिङ्गरले लानुपर्छ है फिल्डमा त जाने हो नि दिशा अल्टिमेटली जाने त फिल्डमा हो नि यदि टोइलेट गरे छैन भने सो यहाँ चाहिँ यो आउँछ है कन्फ्युज नहुनु होला ओके नम्बर चाहिँ मेट होइन ल म त्यही भनिरहेछु नेक्स्ट टाइम म भनेन है अब म तपाईँहरूलाई त्यही भनिरहेछु अहिलेसम्म फोमाइट यहाँ किन हुन्न कहाँ हुन्छ भनेर सो अब मैले त्यो तपाईँहरू अलिकति रेस्पोन्सिबल हुनु पऱ्यो क्या क्लासमा मैले एन्सर भन्दा तपाईँहरू टाइप गरेर बस्नुहुन्छ है अनि मैले कसरी यो भर्चुअल क्लासमा कसरी बुझाउनु हो फिजिकल भइदिएको एउटा कुरा हुन्थ्यो होइन अब बुझेन भनेपछि भिडियो हेर्नुहोस् है बेलुका अनि बुझिन्छ फाइभ एफ भने के हो मैले यहाँ के भनिरहेको छु भन्ने कुरा ओके अब न्यू होस्ट हो अब हामीले यहाँ पढ्न लागेको अरू केही पनि होइन होइन सेनिटेसन ब्यारियर भने के हो भने हो त्यसमा फाइभ एफमा के पर्छ भनेर मैले भनिदिएँ तपाईँहरूलाई है अब कोही नयाँ आउनुभएको छ अथवा भिडियो के अरे बुझ्नु भएको छैन भने बेलुका भिडियो हेरेपछि बुझिन्छ है पुरै अब यो डायग्राम हेर्नुहोस् है फेरि पछि बुझिँदैन अनि तपाईँले सर बुझेन भन्नुहुन्छ अर्को पटक गर्नु अब हामीले यहाँ देखाउन खोजे के हो भने फिसेस अथवा स्टुल यो न्यू हाउससम्म कसरी पुग्छ र रोग लगाउँछ भनेर देखाउन खोजेको सेनिटेसन ब्यारियरमा है ओके यसरी फ्लाइजले फ्लाइज फ्लुइड फिङ्गर होइन फिल्ड हो यो यो दिशा चाहिँ आफै खानामा कहिले पनि जाँदैन के त्यही भएर यसरी राखेको त्यसपछि फिङ्गरबाट फुडमा पनि जान सक्यो फिङ्गरबाट सिधै न्यू होस्टको हाम्रो मुखमा पनि जान सक्यो हाम्रो मुखमा औँला हाल्ने बानी छ नि होइन त्यसपछि
फ्लुइड बाट पनि जान सक्यो, फ्लुइड बाट या न्यू होस्टमा पनि जान सक्यो। डायग्राम हेर्नुहोस् है, अहिले फेरि बुझिँदैन, अनि फेरि बुझेका साथीहरूलाई धेरै गाह्रो बनाउनुहुन्छ कि तपाईँहरूले, बुझेकाले बुझिहाल्छन् अनि रिपिट गरिराख्दा। ओके, यसरी यहाँ पनि गयो, फिल्ड बाटो पनि फुडमा पनि जान सक्यो, सिधै न्यू होस्टमा पनि जान सक्यो यो फुडबाट। यसरी यसरी डिजिज लाग्छ, फिसेस बोर्न डिजिज है, हामीले सेनिटेसन ब्यारियर हो। अब सेनिटेसन ब्यारियर भनेकै के हो भने यही कुरालाई ब्रेक गर्ने हो क्या है। जब हामीले यहाँनिर ब्रेक गर्छौँ नि, यहाँनिर ब्रेक गरिसकेपछि त यो त कहीँ पनि जान पाएन होइन। यहाँनिर ब्रेक गर्ने भनेको के हो भने यसलाई स्टुलसँग छुट्याउने हो होइन। जस्तो इक्जाम्पलमा लेट्रिन कन्स्ट्रक्सन, यसको इक्जाम्पल होइन। अर्को यहीलाई अर्को वर्ड सेग्रिगेसन अफ फिसेस भनेर, सेग्रिगेसन अफ फिसेस है, लेट्रिन कन्स्ट्रक्सन, सेग्रिगेसन अफ फिसेस। अब अल्टिमेटली हो यहाँनिर गरिने, जस्तो हामीले यसलाई चाहिँ प्राइमरी सेनिटेसन ब्यारियर भन्छौँ कि, यसलाई प्राइमरी सेनिटेसन ब्यारियर केलाई भन्दाखेरि, हेर्नुहोस् है, केलाई प्राइमरी सेनिटेसन ब्यारियर भनिने भयो भन्दाखेरि यो यहाँनिर छुट्याउने, यहाँनिर छुट्याउनलाई त के गर्नुपर्छ भनेपछि यही दिशा छुट्याउने भने हो, अथवा चर्पी बनाउने, लेट्रिन कन्स्ट्रक्सन गर्ने है। हो यो कुरा चाहिँ यस्तोमा आउँछ, यो फिल्ड भनेको हाम्रो जमिन है, फिल्ड हामी जहाँ गएर दिशा गर्छौँ नि। अहिले अहिले पो अब घरमा चर्पी भयो, त चर्पी भयो भनेको हामीले यहाँनिर ब्रेक गर्यो है यो ठाउँमा, तर ब्रेक नगरेपछि त हामीले अल्टिमेटली कहाँ गएर गर्छौँ भनेपछि फिल्डमा है, फिल्ड भने यो 5F भनेको र यसमा यो चाहिँ फरक छ भनेर मैले भनिरहेको छु है। त्यो फेरि इक्जाममा ए सरले त यो पढायो फिल्ड भन्ने कहीँ पनि छैन भनेर फेरि तनाव मान्नु होला। ओके, यो भनेको सेनिटेसन ब्यारियरको प्राइमरी एक्सन। भोलि तपाईँलाई विच अफ द फलोइङ बिलङ्स टु सेनिटेसन ब्यारियर भन्ला, अल अफ दि एभ भन्ने नदिएपछि यो फर्स्ट अप्सन हुन्छ है। अब यहाँनिर ब्रेक गर्ने है, यहाँनिर अथवा यहाँनिर, यहाँनिर ब्रेक गर्ने भनेको के हो भन्दाखेरि ह्यान्ड वासिङ गर्ने होइन, त्यसपछि वाटर डिसइन्फेक्सन गर्ने, फ्लाइज कन्ट्रोल गर्ने, फिल्डलाई डिसइन्फेक्सन गर्ने, अथवा यिनी कुराहरू चाहिँ यसमा आउने भयो, जसले गर्दा यो यति चाहिँ प्रोटेक्टेड हुने भयो, अथवा न्यू होस्टलाई प्रोटेक्टेड गर्ने कुराहरू चाहिँ सेकेन्डरी सेनिटेसन ब्यारियरमा है। ओके, सेकेन्डरी सेनिटेसन ब्यारियर है त, ल यो कुरा चाहिँ ख्याल गरौँ है। यो तपाईँहरूलाई झुक्किनुहुन्छ भने यो भनेको सोइल हो कि माटो, ज फिल्ड, फिल्ड भनेर है त। के छ यहाँसम्म, सेकेन्डरी सेनिटेसन ब्यारियर भनेको ए फिङ्गरले गर्छ भने हात धुने, फ्लुइड हाम्रो वाटर डिसइन्फेक्सन गर्ने, फिल्टर गर्ने, म त्यही पर्यो भन्दैछु, फ्लाइज कन्ट्रोल गर्ने, यिनैलाई कन्ट्रोल गर्ने, फिल्ड डिसइन्फेक्सन गर्ने होइन, फुडको प्रोटेक्सन गर्ने, नयाँ हस्तलाई बचाउने, यिनीहरू चाहिँ सब सेनिटेसन ब्यारियरमा पऱ्यो भने चाहिँ टोइलेट बनाउने अथवा दिशा छुट्याउने प्राइमरी सेनिटेसन ब्यारियरमा पऱ्यो। ल केही छ भने इनबक्स गर्नुहोस्, नत्र भने अगाडि जाउँ। बुझेको साथीहरूलाई फेरि दोहोऱ्याइदिँदा साह्रै झ्याउ हुन्छ, नबुझेकोले त्यही भएर ध्यान दिनु भन्छु कि मैले चाहिँ होइन, मैले पढाइराख्दा तपाईँहरूलाई त्यो मेसेज लेखिराख्न जरुरी छैन कि, म बुझाइहाल्छु लास्टमा लेख्नु न, तपाईँको ध्यानै मेसेज लेख्नेमा हुन्छ अनि कहाँबाट बुझिन्छ।
र स्क्रिनसट गर्न त मैले यो अब मेटाउनु पर्ने भयो. बुझेको छ यो, बुझेको छैन भने बेलुका भिडियो हेर्नुहोस्. अब त्यो बुझेको साथीहरूलाई म धेरै सेकेन्डरीमा के पर्यो भनेर पठाउनु भएको छ, मैले भने है. ल तपाईँलाई सेनिटेसन ब्यारियर भने के हो भनेर कहिले काहीँ भाइभामा चाहिँ सोधिदिन सक्छ. मैले फेरि पनि किन भने भन्दाखेरि सेनिटेसन ब्यारियर भने हामीलाई उल्टो लाग्छ के है त, ए सेनिटेसनमा केही बाधा अवरोध होला भन्ने लाग्छ. ओके लेट्स मुभ अन, अब फरवर्ड अगाडिको बाटो तय गरौँ है. ओके अब हामी योभन्दा अगाडि जाउँ है त. सेनिटेसन ब्यारियरबाट कहिले काहीँ उसमै पनि सोधिदिन सक्छ रिटर्नमै है. ल योभन्दा अगाडि अब जाउँ लेट्रिन. अब हामी क्वेसन बेसिसमा अलिकति बढी अगाडि जान्छौँ है. सबैभन्दा पहिला लेट्रिन होइन, अनि मुख्यतया टु टाइप्सको हुन्छ. टु टाइप्स है. यो फर्दर केमा डिभाइड गरिन्छ नि, जस्तो सियर्ड एरिया र अनसियर्ड एरिया भनेको जहाँ नालाको व्यवस्थापन छ नि त्यता पनि त्यता एउटा तरिकाले गरिन्छ. अर्बन के रुरल एरियातिर अर्को तरिकाले गरिन्छ. अनसियर्ड एरिया जहाँ टोयलेटको खाल्डाहरू बनाइन्छ भन्ने छ. हामी त्योभन्दा पनि कता जान्छौँ भने युजुअली गाउँघरमा युज गर्ने होइन, भनेको जहाँ नालाको व्यवस्थापन छैन त्यता बनाउने चर्पीहरू रुरल एरियाको. हामीलाई क्वेसन पनि फ्रिक्वेन्टली सोध्ने यतैबाट सोध्छ है. सो के होला भन्नुहोस् त. एउटा सेनिटरी लेट्रिन, सेनिटरी लेट्रिन. यो सेनिटरी लेट्रिनलाई अर्को भाषामा नन सर्भिस पनि भन्छ है. सर्भिस र नन सर्भिस हिजो हामीले पढेका थियौँ है त. अर्को चाहिँ नन सेनिटरी, सर्भिस टाइप. तपाईँ कसरी झुक्किनुहुन्छ भने अब हेरिएन भने यो नन सेनिटरी चाहिँ नन सर्भिस होला. यो नन नन जोड दिनुहुन्छ कि, तर ठ्याक्क अपोजिट छ है. यो दुइटामा दुई टाइपको लेट्रिन, एउटा सेनिटरी लेट्रिन, अर्को नन सेनिटरी लेट्रिन भनेर अथवा अनसेनिटरी पनि भन्छ होइन. मैले यो सजिलो होस् भनेर नन सेनिटरी भनिदिएँ. यसमा यो सेनिटरी लेट्रिन भनेको नन सर्भिस. हिजो हामीले सर्भिस टाइप भन्ने कस्तो हो भन्ने पढिसक्यौँ होइन. दिनदिनै मान्छेले चाहिँ त्यो दिशाहरूलाई एक्सपोज गर्न के अरे उठाएर लगेर कतै फाल्ने होइन. जो बकेट टाइप भनेर भनेको थियो नि, बाल्टीमा दिशा गर्ने अनि लगेर फाल्ने, त्यसको बेस्ट इक्जाम्पल यो सर्भिस टाइपको चाहिँ अहिले अहिले बच्चा बच्चीहरूलाई पटमा दिशा गराउँछन् नि. पटमा दिशा गराउने अनि लगेर फाल्ने हुन्छ नि होइन. अब कहाँ फाल्ने भन्ने कुरा एउटा हो, त्यो चाहिँ सर्भिस टाइप अफ लेट्रिनको बेस्ट इक्जाम्पल हो. अहिलेको बच्चा बच्चालाई पटमा दिशा गराउँछ है त. ल यो दुई टाइपको हो. अब हामी यहाँभित्र रहेर पढ्छौँ है त. यो नन सर्भिस के अरे नन सेनिटरी टाइपमा चाहिँ हाम्रो के पर्छ होला भन्नुहोस् त. नन सेनिटरी अथवा इनसेनिटरी, कहिले अर्कै वर्ड देखेर झुक्किन होला, मैले लेखिदिएँ है. यसमा चाहिँ हाम्रो बकेट टाइप इक्जाम्पलमा बकेट टाइप होइन, पेल यस्तो भाँडाहरूमा गराउने अनि लगेर फालिदिने है त. पेल टाइप ओके. अब हामी यो सकायौँ. अब
यो मैले मेटाए स्क्रिनसट गरेर राखिहाल्नु। अब सेनिटरी लेट्रिनको बारेमा कुरा गरौँ, हामी यो अब जे जति पढ्छौँ नि होइन तिनी चाहिँ सेनिटरी लेट्रिनभित्र पढ्छन् है, तपाईँलाई एउटा चिटिङ क्वेसन दिनुपर्ने भयो अब। बोरोल लेट्रिन लेट्रिन इज एक सेनिटरी इनसेनिटरी, एउटा चाहिँ सेनिटरी भयो अर्को चाहिँ इनसेनिटरी भयो, सीमा दुवै टाइप हो, डीमा नन कुनै पनि टाइप होइन, एबिसिडी मैले यसलाई चिटिङ क्वेसन भनेको थिएँ है, थाहा पाउनुहुन्छ होला चिटिङ क्वेसन भनेको। चिटिङ क्वेसन भनेको मैले भर्खरै भनिदिएको थिएँ भने अब है, मैले के भनिदिएको थिएँ भने अब हामीले पढ्ने जति सबै लेट्रिन सेनिटरी लेट्रिन हुन् है, नझुक्किनु होला भनेको थिएँ। यत्रो चिटिङ गर्दा गर्दै पनि तपाईँहरूले बिगार्नुहुन्छ धेरैले है, त जति पनि अब हामी पढ्छौँ त्यो भनेको सेनिटरी टाइप अफ ल्याट्रिन है, त सेनिटरी ल्याट्रिन क्राइटेरिया है, सेनिटरी ल्याट्रिन क्राइटेरियाहरू यो इङ्ग्लिस भए पनि कसैलाई इङ्ग्लिसमा प्रब्लम छ भने त्यस्तो गाह्रो इङ्ग्लिस चाहिँ छैन है, त्यही भएर म नेपालीमा त्यति भनेको छैन आज है। सो के हुन सक्छन् क्राइटेरिया भन्नुहोस् त, ल एउटा दुइटा आएन। एक नम्बरमा डिस्टेन्सको कुरा गरौँ ल, सेनिटरी ल्याट्रिन भन्दा यसमा डिस्टेन्सको भन्दा पछि वाटरमा गरौँ ल डिस्टेन्सको कुरा है। खोइ त क्राइटेरिया केही पनि आएन। ओके डिस्टेन्सको कुरा यहाँ यहाँ पनि इन्डाइरेक्टली आउँछ तर यहाँभन्दा उता वाटरमा चाहिँ बढी हुन्छ है यसको कुरा, हामी वाटरमा गरौँला। ओके एस्क्युटस सुड नट कन्टामिनेट ग्राउन्ड वाटर ग्राउन्ड वाटर सर्फेस वाटर होइन, त्यसपछि सोइल, ए तिनवटा कुरालाई चाहिँ गर्नु भएन, कन्टामिनेट गर्नु भएन एस्क्रेटरले। यदि चर्पीमा भएको दिशालाई हामी त्यति बेला मात्रै के भन्छौँ भन्दाखेरि त्यो चर्पीलाई त्यति बेला मात्रै हामी सेनिटरी ल्याट्रिन भन्छौँ, जति बेला यसले ग्राउन्ड वाटर होस् सर्फेस वाटर होस् सोइललाई कन्टामिनेट गर्दैन नम्बर वान होइन। त्यसपछि एस्क्युटर सुड नट एस्क्युटर सुड नट बी एसेसिबल टु फ्लाइज एसेसिबल टु flies
flies, rats, animals, etc. भोलि पर्सि एक्जाममा आउन सक्छ है यो. त्यही भएर तपाईँले नेपालीमा पनि विचार गर्नुहोस् यो, होइन भोग्नै पर्छ भन्ने छैन. एउटा कुरा त्यहाँ भएको एस्क्रिटाले चाहिँ ग्राउन्ड वाटर, सर्फेस वाटर, सोइल कसैलाई पनि कन्टामिनेट गर्नु भएन. एक नम्बरमा कन्टामिनेसनको कुरा छ है, किवर्ड बुझ्नु नि. दुई नम्बरमा एसेसिबलको कुरा छ. एसेसिबल भने पहुँचमा हुनु भएन कि, कसको कसको पहुँचमा हुनु भएन भन्दाखेरि फ्लाइट्सको होइन, ऱ्याट्सको, एनिमल्सको, अरू इन्सेक्टको है. विच अफ द फलोइङ इज नट अ क्राइटेरिया फर सेनिटरी ल्याट्रिन भनेर एउटा कन्डिसनल क्वेसन चाहिँ आउन सक्छ होइन. त्यो कन्डिसनल भनेको एन्सर चेन्ज हुने होइन, अब कन्डिसन कस्तो छ. अर्को चाहिँ एक नम्बर, दुई नम्बर र तेस्रो नम्बरमा एस्क्रिटा सुड नट प्रोड्युस एस्क्युटस सुड नट प्रोड्युस नेसियन्स भन्छ है यो. नेसियन्स भनेको ब्याड अर्डर. ब्याड अर्डर भनेको एकदम दुर्गन्धित भनौँ न होइन. दुर्गन्धित चाहिँ के ऊ भएन, के अरे हाम्रो देख दुर्गन्धहरू फैलिनु भएन. अनसाइटी एकदम नराम्रो हेर्दै, दिशाहरू यत्र तत्र छ भने त हेर्दै पनि नराम्रो लाग्छ नि. त्यसको दुर्गन्ध त एउटा कुरा भइहाल्यो. यिनै तिनवटा कुरा चाहिँ सम्झिनु पऱ्यो. कहिलेकाहीँ इक्जाममा सेनिटरी ल्याट्रिनको क्राइटेरिया तलको मध्ये कुन होइन भनेर आउन सक्छ. हुँदैन. मलाई के भनेर सोध्नु भएको छ भनेपछि, एस्क्युटा चाहिँ वाटर सिल बाहेक अरू सबैमा फ्लाइट्सको एसेसमा हुँदैन र भनेर भन्नुभएको छ. कम्पेरेटिभली उसमा चाहिँ निल नै हुन्छ वाटर सिलमा. अरू ल्याट्रिनहरूमा पनि युजली फ्लाइट्सको एसेसहरूमा हुँदैन, किनभने त्यहाँ भएको खाडलहरूको डार्कनेस होइन, झिगाको लागि सुटेबल प्लेस चाहिँ हुँदैन क्या है. ल, जस्तो हामी बाहिर सोइलमै अथवा फिल्डमै गर्दाखेरि जसरी फ्लाइजहरू हुन्छ होइन, फ्लाइजलाई एसेस हुन्छ, त्यसरी खाल्डोमा गर्दा चाहिँ हुँदैन है. सो यसरी कुरा बुझौँ. यो तिनवटा क्राइटेरिया सम्झौँ, अब हामी अगाडि जाउँ. मैले यो तिनवटामा किवर्डहरू भन्दै है, यही सम्झिने. एउटा कन्टामिनेसन अथवा कन्टामिनेट, अर्को एसेस र अर्को नेसेस. यो तिनवटा किवर्ड सम्झिनु भयो भने यो घोक्न चाहिँ पर्दैन यो भित्र है. अब हामी जाउँ अगाडि. अब हामी के गरौँ भन्दाखेरि, बोरल ल्याट्रिनबाट सुरु गरौँ. बोरल ल्याट्रिनको तपाईँहरूको बुकमा पनि त्यति धेरै कुरा त छैन होइन, थोरै थोरै कुरा मात्रै छ. सो हामी चाहिँ अलिकति केही इक्जाममा फोकस भएर चाहिँ उ गर्छौँ है त. बोरल ल्याट्रिन ओके. फर्स्ट क्वेसन, क्वेसनबाट सुरु गरौँ. बोरो ल्याट्रिन वाज, मैले इट लेखेँ, यो इट लेख्दा नझुक्किन होला. इट वाज कन्स्ट्रक्टेड फर
एग्जाम मा आको क्वेशन है कंट्रोल इट वाज कंस्ट्रक्टेड फॉर द कंट्रोल ऑफ डेट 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 ए 2070 मा सोधेको क्वेशन है यो ओगम दि राउंड वर्म सी पिनम डी हुकम राउंड वर्म पिनम ऑल ऑफ द अबव ए बी सी डी ल क्वेशन मिक्स में आई रहता है तबर को एबीसीडी सब आई रहता है सर ओके ल तपाईँहरूको धेरैको एन्सर हेरियो होइन केहीले मिलाउनु भयो धेरैले बिगार्नु भयो त यो हुकुम कन्ट्रोलको लागि बनाइएको थियो है कहिले बनाइएको थियो भन्दाखेरि यो यो कुरा चाहिँ सम्झौँ है जस्तो हामीलाई के लाग्छ भने अब टोयलेट हो सबैको कन्ट्रोल त गरिहाल्छ नि त्यो भएर सबैको लागि बनायो होला भन्ने लाग्छ होइन कुरो त्यो चाहिँ होइन त्यति बेला हुकुमको प्रब्लम जति बेला बनाइएको थियो यो कहिले बनाएको थियो ल भन्नुहोस् त अर्को क्वेसन त्यो बेला चाहिँ हुकुमको प्रब्लम थियो र हुकुम कन्ट्रोलको लागि बनाएको है यो नाइन्टिन नाइन्टीतिर हो भर्खरै रहेछ है नाइन्टिन फोर्टी नाइनतिर अलि अगाडि सर्नुभएको छ ल कहिले बनाएको थियो भन्नुहोस् त ओके ड्युरिङ 1930 एकजना साथीले राम्रो एन्सर दिनुभयो है ड्युरिङ 1930 बाई रॉकीफेलर फाउंडेशन हाई एउटा संस्था फाउंडेशन ले बना ओके अब इसमें स्पेशल इंस्ट्रुमेंट चाहिए बनाउनलाई त्यसको नाम के हो भन्नुस् त यो एग्जाम में सोधने अर्को क्वेश्चन ओके कसैले अगार भन्छ कसैले औजार भन्छ जे भन्नुहुन्छ यो अप्सनदेखि सम्झिनु पर्यो है त रिक्वायर्ड यो बनाउनको लागि चाहिँ यो चाहिन्छ यो अर्को कीवर्ड है कहिले बनाएको थियो के को लागि बनाएको थियो हामीले कसले बनाएको थियो र के चाहिन्छ चारवटा क्वेसन हामीले गर्यौँ है अब यसको डाइमेन्सन कति हुन्छ होला यसको डेप्थ कति होइन लेन्थ कति सर्कुलर भएपछि डायमिटर कति होला
योगर भनेको कस्तो भनेर सोध्नु भएको छ युट्युबमा हेर्नु होला त्यो ड्रिलिङ गर्ने मेसिन जस्तो हुन्छ के ड्रिल गर्ने मेसिनै हो क्लियर भन्नु ओके डायमिटर थर्टीदेखि फोर्टी सेन्टिमिटर हो डेप्थ चारदेखि आठ मिटर हुन्छ है यसमा एउटै अप्सन आयो नि छ मिटर भनेर भन्छ अथवा यो छ मिटर भनेको बिस फिट हो है कहिले काहीँ फिटमा पनि एन्सर दिइदिन सक्छ यो चाहिँ हाम्रो तिसदेखि चालिस सेन्टिमिटर अब हेर्नु न यो अगार भन्ने इन्स्ट्रुमेन्ट किन चाहिन्छ भन्दाखेरि बिस के अरे तिसदेखि चालिस सेन्टिमिटर भनेको त कति न हो र हाम्रो त्यो सानो स्केलको पनि दुई स्केल पन्ध्र सेन्टिमिटरको स्केल हुन्छ नि बच्चाले बोक्ने होइन त्यो त मान्छेले छिरेर यत्रो खाल्डो त खन्न सक्दैन त्यो भएर इन्स्ट्रुमेन्ट चाहिन्छ है ओके अब यसको क्यापासिटीको कुरा गरौँ क्यापासिटी कति होला यत्रो दुःख गरेर बनाउने मेम्बर मेम्बरको लागि फाइभ टु सिक्स मेम्बरको लागि कति होला भन्नुहोस् त वान इयर आएन कसैको ओके वान इयर भनेर भनेको छ है यत्रो दुःख गरेर बनाउने कता कताबाट इन्स्ट्रुमेन्ट ल्याएर यसको मेन बेफाइदा भनेको यही हो है डिमेरिट्स भनेर कहिले काहीँ तपाईँहरूलाई भनिदिएला होइन अब मेरिट्स भन्यो भने त यसको फाइदा के त भन्दाखेरि फ्लाइज कन्ट्रोल गर्छ अथवा फ्लाइज ब्लिडिङ हुन दिन्न होइन दिनदिनै मान्छे चाहिँदैन भनेपछि यसको बेफाइदा भनेकै यो हो मेन है त क्यापासिटी चाहिँ एकदम थोरै हुन्छ अर्को चाहिँ हामीले त्यो इन्स्ट्रुमेन्ट भनेको थियौँ नि त्यो इन्स्ट्रुमेन्ट कहाँबाट ल्याउने हो भनेर त्यो चाहिँ यसको डिसएडभान्टेज अब डाइजेसन कसरी हुन्छ होला डाइजेसन भने कसरी चाहिँ यो मलमा कन्भर्ट हुन्छ कुन रिएक्सन हुन्छ होला एनएरोबिक डाइजेसन तपाईँले एउटा कुरा चाहिँ कसरी बुझ्नुहोस् भन्दाखेरि जति पनि हामी टोयलेटको कुराहरू गर्छौँ होइन एनएरोबिक डाइजेसन मात्रै गर्छौँ क्या कता कता एरोबिक डाइजेसन भनेर आउँछ त्यो कुरा पछि गरौँला नत्र सबैमा एनएरोबिक डाइजेसन हो चारदेखि छ महिनामा यो म्यान्युर अथवा मलमा कन्भर्टेड हुन्छ मैले यहाँ भने त्यो अन्त चाहिँ कहीँ पनि भन्दैन है सबैमा त्यही हो टोयलेटहरू जब हामी माटोले पुर्छौँ होइन र जब यो डाइजेसनको बेला अथवा केमिकल रिएक्सनको बेला चाहिँ म्याक्सिमम् टेम्परेचर चाहिँ अप टु सिक्सटी डिग्री सेल्सियससम्म पुग्छ जसले अलमोस्ट अल प्याथोजेनिक माइक्रो अर्ग्यानिजमहरूलाई किल गर्छ भनेर भन्छ है यो त्यो कुरा चाहिँ सम्झिराख्नु होला होइन तपाईँको बुकमा यो लोक्सियाको बुकहरूमा पनि नहोला तिनवटा कुरा भने मैले चारदेखि छ महिनामा मलको रूपमा चेन्ज हुन्छ होइन त्यसपछि एनएरोबिक डाइजेसन हुन्छ अलमोस्ट अलको सबैको भनौँ त्यसपछि अर्को के भन्यो भने चारदेखि छ महिना एनएरोबिक डाइजेसन र टेम्परेचरको कुरा गरेँ जो माटोले पुऱ्यो भने अथवा केमिकल रिएक्सन हुँदा सिक्सटी डिग्री सेल्सियससम्म पुग्छ एनएरोबिक डाइजेसन भने सिम्पली यति बुझ्नुहोस् कि अक्सिजन नचाहिकन हुने डाइजेसन केमिकल रिएक्सनहरू जहाँ अक्सिजन चाहिँदैन ल यो सकायौँ है हामीले बोरो ल्याट्रिन अब अर्कोमा जाउँ डग ओइल डग ओइल ल्याट्रिन होइन यसलाई सिम्पली पिट ल्याट्रिन पनि भन्छ
पिट लेट्रिन पनि भन्छ है यसलाई अर्को रिङ ओइल लेट्रिन पनि भन्छ रिङ ओइल लेट्रिन पनि हैन ल डग ओइल लेट्रिन पिट लेट्रिन रिङ ओइल लेट्रिन जे पनि भन्न सक्छ यसलाई है नाम चाहिँ तपाईलाई त्यसरी आउन सक्छ अब यसमा के हुन्छ होला भन्नुस् त एउटा कुरा के नबिर्सिनु होला नि इट इज इम्प्रुभ फर्म इम्प्रुभ फर्म अफ के को इम्प्रुभ फर्म होला बोरो लेटिन है बोरो लेटिनको यो चाहिँ इम्प्रुभ फर्म हो है त किन हो भन्दाखेरि अब बोरो लेट्रिन सबैले त्यो अगार लिएर होइन क्यापासिटी सानो छ त्यो लिएर बनाउन नसक्ने भयो भन्नाले यसको इन्भेन्सन भयो होइन फर्स्ट युज कहाँ भएको थियो कन्स्ट्रक्टेड इन कहाँ कन्स्ट्रक्टेड भएको थियो वेस्ट बङ्गाल ओके इन्डिया सिम्पली बुझ्छ इन्डियामा है इन्डियाको वेस्ट बङ्गाल भन्ने ठाउँ वेस्ट बङ्गाल हाम्रो ल वेस्ट बङ्गाल अझ त्योभित्र पनि सिङ्गुर भन्ने ठाउँमा चाहिँ फर्स्ट युज गरेको थियो यसलाई कन्स्ट्रक्सन गरेको थिएँ कहिले हो ड्युरिङ 1949-50 है 49-50 चाहिँ यो युज गरेको थियो यिनीहरूले ओके तपाईँलाई कहिले कहिले इक्जाममा सोधिदिन सक्छ नेपालीबाट लेखिदिनुहोस् न भन्नुभएको छ नेपाली धेरै टाइम लाग्छ नि त्यही भएर मैले भनि चाहिँ रहेको छु के है बोरोल लेट्रिनको इम्प्रुभ फर्म हो है हामीलाई क्वेसन आउने फेरि पनि अङ्ग्रेजीमै हो हेर्नुहोस् होइन नेपाली शब्द जोडिए भने होइन डग ओइल लेट्रिन कुन लेट्रिनको इम्प्रुभ फर्म हो भनेर आउँछ कि सो यो भएर बेसिक कुरा चाहिँ गरिराख्दा राम्रो है तपाईँहरूले होइन अनि मैले यहाँ भन्ने कुरा चाहिँ सबै नेपालीमा भनेको छु भिडियो सेभ गरेर राख्नु होला हेर्दाखेरि यो भिडियो पनि एकचोटि सुन्नु पऱ्यो होइन अनि कहाँ बनाइएको थियो अथवा कन्स्ट्रक्टेड गरिएको थियो फर्स्ट टाइम भन्दाखेरि इन्डियाको वेस्ट बङ्गाल सिङ्गुर भन्ने ठाउँमा अनि त्यसपछि कहिले भन्दाखेरि 1949-50 है त अब यसको डाइमेन्सनको कुरा गरौँ यो मैले तल मेटाएँ है यो लेख्नु त ओके आज बोर्डले मेटिन साह्रै गाह्रो मानिरहेछ ओके अब अगाडि छौँ है त डाइमेन्सन यसको डाइमेन्सन भने अथवा लम्बाइ चौडाइ कति होला भन्ने हो है अब खाडल बनाऊ यो त खाडल हो होइन कति हुन्छ होला भन्नुहोस् त पर्मानेन्ट होइन तर हिजो हाम्रो यो जब स्प्रिट युज गरियो स्प्रिटले पर्मानेन्ट जस्तै जस्तै बनाउँदो रहेछ है त ओके त्यसको डाइमेन्सन कति थियो नि धेरै कम थियो यो तिनदेखि कति हुन्छ भन्नुहोस् त 3.5 मिटर गहिरो जस्ट लाइक प्रमानेन्ट 75 सेन्टिमिटर चाहिँ यसको सर्कुलर भयो है यो भनेको गोलो यहाँ चाहिँ 3 देखि 3.5 मिटर है 3 देखि 3.5 मिटर चाहिँ गहिरो यो ल हेर्नुहोस् है
त्यसको भन्दा आधा यसको लम्बाइ घटाएको छ भनेको मान्छेहरू खनेर भित्र छिरेर पनि खन्न मिल्ने भयो. अर्को यो चाहिँ डायमेन्सन चाहिँ के अरे डायमिटर चाहिँ अलिकति बढाइदिएको छ, होइन त्यसको डबल भनौँ न, करिब करिब त्यति गराएको छ होइन. सो यो कहिलेकाहीँ उसमा पनि आउला तपाईँलाई इन्चमा 30 इन्च हुन्छ भनेर नि सम्झिनु होला, कहिलेकाहीँ इन्चमा सोधिदिन सक्छ. तिनदेखि 3.5 मिटर यसको ऊ है. अब क्यापासिटीको कुरा गरौँ. क्यापासिटी है कति होला भन्नुहोस् त. कोही त आएन एन्सर. 5 वर्ष है, 5 इयर्स. 4 देखि 5 जना मान्छेको लागि 5 वर्ष चल्छ भने एभरेजमा 5 जना मान्छेको लागि 5 वर्ष चल्छ क्या यो है त. अब हेर्नुहोस् त खाडल पनि सानो भयो, खन्न सजिलो, हाम्रै हाउस होल्डमा जे छ त्यसैले खन्न मिल्ने, अलिकति यसको लम्बाइ चाहिँ बढाएको हो. यहाँ चाहिँ के गर्छ भने चाहिँ लाइनिङ बनाउँछ होइन, युजली स्टोनको अथवा हाम्रो यो अरू कुनै बाँसहरूको चाहिँ लाइनिङ बनाउँछ. तपाईँ हाम्रो घरमा खाडल भएको चर्बीको खाडल पनि यही डग ओइल नै हो कि होइन. अब पछि वाटर सिल लेट्रिनमा गरिने के युज गरिने पनि यही नै हो खाडल चाहिँ है. त्यो भएर यो चाहिँ सम्झिराख्नुपर्छ. 3 देखि 3.5 मिटर यसको डेप्थ हुन्छ. यदि त्यहाँ अलिकति खन्दाखेरि पानी आउँछ भने हामीले 2 मिटरसम्म पनि यसको डेप्थ लिमिट गर्न सक्छौँ भनेर पनि भन्छ होइन. सो अब एनेरोबिक डाइजेसन 4 देखि 6 महिनामा मलमा चेन्ज हुने, यो कुरा त त्यही नै भइहाल्यो है. यसमासम्म नबुझेको केही छ भने मलाई इनबक्स गर्नु न. त्यसपछि अब हामी वाटर सेलमा जान्छौँ. बत्ती गएको थियो भने तपाईँले भिडियो हेर्नुहोस् है. अब त्यो बत्ती गएकोमा मैले रिपिट गर्न सक्दिनँ प्लिज, यसलाई अन्यथा नलिन होला, किनभने अब हामी फेरि दिनभरि यही रिपिट गरेर बस्ने हुन्छ. सो मैले भनेन है त, भिडियो हेर्नुहोस् सजिलो छ. अब तपाईँलाई भिआइपी लेट्रिन भनेर कहिलेकाहीँ झुक्काइदिन सक्छ होइन, म त्यसमा गरेँ है त थोरै. के हो भिआइपी लेट्रिनको, भिआइपी लेट्रिन भने ल भिआइपी लेट्रिन भने के हो भन्नुहोस् त. यदि यस्तै पाइप के अरे यस्तै खाडलमा होइन, यो खाडलमा त के हुन्छ भने अब सिम्पली बुझ्दाखेरि यो खाडल हो, यहाँ दिशा गर्ने ठाउँ अथवा म्यान होल बनाइया हुन्छ होइन. हेर्नुहोस् है, यहाँ म्यान होल बनाइया हुन्छ. अब मान्छेले यहाँ बसेर दिशा गर्दा त यहाँको यो दुर्गन्धहरू त यतैबाट निस्किने त हो नि, निस्किन परेको चाहिँ होइन. ओके, हो त्यो भएर हामीले यो मिनिमाइज गर्नको लागि के गर्छौँ भने यहाँ भेन्ट पाइप जोडिदिन्छौँ एउटा, अथवा भेन्टिलेसनको पाइप जोडिदिन्छौँ कि यो खाडलमा कुनै माध्यमबाट. यहाँ चाहिँ जाली हुनुपर्छ भनेर भन्छ हो, यसैलाई चाहिँ भेन्टिलेटेड इम्प्रुभ पिट लेट्रिन भन्यो है. भेन्टिलेटेड इम्प्रुभ पिट लेट्रिन, ओके, भेन्टिलेटेड इम्प्रुभ पिट लेट्रिन भनेर हामी यसलाई भन्छौँ. ल अरू सब कुरा यही नै हो है त. अब हामी अगाडि जाउँ है. पुरै मार्करलाई पर्मानेन्ट बनाउँदो रहेछ त स्पिरिटले त यस्तो गर. ल हामी 5 मिनट्स जति ब्रेक गरौँ, त्यसपछि अरू कुरा गरौँला है त. 7:50 7:30 चाहिँ सबै 7:29 सबै उपस्थित हुनु पऱ्यो, सुरु हुन्छ है क्लास. अब को उपस्थित हुनुहुन्छ हुनुहुन्न देखिँदैन.
त्यतिन्जेल केही क्वेसन छ भने मलाई भन्नुहोस् इनबक्स गर्न कोही रेस्टमा बस्न नचाहनेले होइन कोही रेस्टमा बस्न चाहनुहुन्छ अथवा आवश्यकता हो भने ल अब 5 मिनट चाहिँ ब्रेक गरौँ ओके तपाईँहरूको केही क्वेसन आएको जस्तो छ ट्रान्सलेटिङ भनेको डग ओइल जस्तै हो तर अलिकति फरक छ ट्रेन्स र डग भनेको एउटै हो है त्यो तर स्पेसली ट्रेन्स भन्यो भने क्याम्पतिर युज गर्नेलाई ट्रेन्स भन्छ यसरी हाम्रोतिर घरमै बनाउने खाल्डोलाई चाहिँ अब ट्रेन्स भने पनि नेपालीमा भन्दाखेरि खाल्डो नै हो होइन यो डग ओइल बोर होल भनेको नि खाल्डा नै हुन् सबै खाल्डे चाहिँ पनि तर के हुन्छ भन्दाखेरि स्पेसल नेपालीमा भन्दा है ट्रेन्सलेटिङ भन्यो भने हामीले सर्ट टर्मको लागि होस् अथवा केही लङ टर्मको मिडियम टर्मको लागि क्याम्पमा बनाउने कुरा चाहिँ ट्रेन्समा आउँछ है अरू नर्मली घरमा बनाउने कुरा चाहिँ उसमा आउँछ ओके हजुरले 1 इयर भन्नुभयो अनि बुझिन सर के 1 इयर भने नेम्स 555 ल भन्नु त यो चाहिँ यसको क्षमता 5 वर्ष हो अगाडि पढेको बोरहोलको क्षमता 1 वर्ष हो त्यही भने है डग ओइलहरू युजली क्याम्पमा युज हुँदैन त्यही त्यही खाडलहरूलाई हामीले क्याम्पमा युज हुनेलाई चाहिँ युजली हाम्रो ऊ भन्छ कि यो ट्रेन्च भनेर हुन्छ सरी बेस्ट ल्याट्रिन फर क्याम्पेन कुन होला ल भन्नुहोस् त एक्जाममा अप्सन 1 इयर 2 to 3 इयर्स आयो भने एकछिन ओके ट्रान्सलेटर एकछिन तपाईँको क्वेसन पढ्दै थियो माथि गइहाल्यो एकछिन न नपठाउनुहोस् है त ल सम्झनाजी तपाईँको क्वेसन पठाउनुहोस् त ल लेखेर पठाउनुहोस् तपाईँको क्वेसन ल साथीभाइ आउँदै होला होइन मैले अघि नै त्यही क्वेसन त भने त डग ओइललाई पिट पनि भन्छ भनेर त्यही त लेख टाइटलमै लेखेको थिएँ मैले एकचोटि अगाडि गएर भिडियो पछि हेर्नु होला त
डग ओइल ल्याट्रिन, पिट ल्याट्रिन, रिङ ओइल ल्याट्रिन, त्यो टाइटलमै लेखेको थिएँ त, हेर्दैन र ध्यान दिनु पर्यो ध्यान. ल भिआइपी भनेकै त्यो त्यो पिटलाई चाहिँ एउटा भेन्टिलेसनको पाइप जोडिदिने हो के, जसले गर्दा भेन्टिलेटेड इम्प्रुभ पिट ल्याट्रिन भनेर भन्छ है. ओके, अब हामी वाटरसिपको कुरा गर्छौँ. हामीले दिएको समय सकियो होइन. स्यालो ट्रेन्च र डिप ट्रेन्च पछि आउँछ साथी, अहिले नातिनुहोस्. त्यो क्याम्पमा युज हुने ल्याट्रिनहरूको लागि युज वाटर सिल. बेस्ट हो, एउटा त बेस्ट हो, मोस्ट कमनली युज युज्ड ल्याट्रिन होइन, बेस्ट ल्याट्रिन पनि हो, अर्को मोस्ट कमनली युज ल्याट्रिन पनि हो, मेनली इन रुरल एरियाज. अलिकति जहाँ पानी कम छ त्यहाँ चाहिँ अलिक यसले समस्या पार्न सक्छ है, वाटरको एभाइलेबिलिटी कम भएको ठाउँमा है. अब हामीले यसको पार्टहरू चाहिँ पढ्नुपर्छ अलिकति होइन. अब हाम्रो घरमा टोइलेट छ नि, त्यो सम्झिनु पर्यो है हामीले होइन. यसको पहिला लोकेसनको कुरा गरौँ. जुनसुकै पनि टोइलेट चाहिँ कहाँ लोकेट हुनुपर्छ भन्नुहोस् त, लोकेसन कति मिटर टाढा वाटर सोर्सबाट. अर्बन एरियाको लागि बेस्ट भनेर त्यो सिवेज सिस्टमबाट आउँछ होइन, त्यो मासमा हुन्छ के, इन्डिभिजुअल हाउस होल्डमा हुँदैन, अर्बन एरियामा चाहिँ त्यसरी जान्छ है. ओके, 15 मिटर कि 50 मिटर. ओके, 15 मिटर अर 50 फिट होइन, अवे फ्रम वाटर रिसोर्स. यो सबैको लागि कमन हो है, यो वाटर सिल ल्याट्रिनको लागि मात्रै होइन है. ओके, अब यसको पार्ट्सहरूको कुरा गरौँ. अब हाम्रो घरमा तपाईँहरूको घरमा भएको टोइलेट सम्झिनुहोस् ल, पार्टहरू के हुन्छ होला. हामीले चाहिँ के भनेर बुझ्छौँ भनेपछि, त्यो हाम्रो जो घर हुन्छ, ओके, प्यान हुन्छ एउटा प्यान, ल त्यो घर हुन्छ, त्यो घरलाई चाहिँ टोइलेट भनेर भन्छौँ कि खासमा, त्यो घर भनेको अर्कै कुरा हो है. ओके, एक नम्बरमा त्योभन्दा अगाडि स्क्वेटिङ प्लेट हुन्छ हो, स्क्वेटिङ प्लेट. त्यो स्क्वेटिङ प्लेट चाहिँ, स्क्वेटिङ प्लेट भनेको प्यानको वरिपरिको भाग है. 1 मिटर कति भनेर भन्नुभयो हो, के को 1 मिटर कति, 1 मिटरमा कति फिट हुन्छ भनेर भन्नुभएको. ल 1 मिटरमा 3.3333 हुन्छ, 1.33 फिट भन्नुभएको है. अर्को 1 सेन्टिमिटरमा, हामीलाई अर्को सोध्ने, 1 सेन्टिमिटरमा चाहिँ, सरी 1 इन्चमा होइन, 1 इन्चमा 2.5 सेन्टिमिटर हुन्छ. यो पनि सम्झिराख्दा राम्रो तपाईँहरूले है. ओके, स्क्वेटिङ प्लेट हाम्रो घरको टोइलेटको अथवा प्यानको वरिपरि जे हुन्छ नि टोइलेटमा, त्यो चाहिँ स्क्वेटिङ प्लेट है. त अब स्क्वेटिङ प्लेट हामीलाई यस्तो क्वेसन त सम्भवतः नसोध्ला है, तर उता इन्जिनियरिङतिर अलिक बढी सोध्न सक्छ, कहिले काहीँ सोधिदिन पनि सक्यो. 90 × 90 सेन्टिमिटर स्क्वायर है, यो भनेको लम्बाइ चौडाइ चाहिँ 90 हुन्छ भने थिकनेस चाहिँ, थिकनेस चाहिँ 5 सेन्टिमिटरको हुन्छ भनेर सम्झिनुहोस् है.
इसको सरफेस इम्परवियस भनेको एकदम चिल्लो भन्नु पर्दछ है त सर्फेस चाहिँ एकदमै इम्परभियस हुनुपर्छ इम्परभियस भनेको जसले गर्दा हामीलाई यो चाहिँ सर्फेस कस्तो हुन सक्छ कस्तो हुनुपर्छ भनेर सोध्न सक्छ है एज अ पब्लिक हेल्थ यो चाहिँ उता हाम्रो सेनिटेसन इन्जिनियरतिर सोध्ने कुरा हो कति लम्बाइ कति चौडाइ तैपनि याद चाहिँ गरौँ होइन 90x90 सेन्टिमिटर होइन त्यसपछि थिकनेस अथवा मोटाइ चाहिँ 5 सेन्टिमिटर यो स्क्विटिङ प्लेट पहिलो पार्ट है सबैभन्दा पहिलो भाग चाहिँ स्क्वेटिङ प्लेट यो स्क्रिनसट गरेर राखिहाल्नुहोस् त अब हामी दोस्रोमा जाउँ है दोस्रो पार्ट के होला दोस्रो पार्टमा ओके दोस्रो पार्टमा साथीले लेख्नु भएको छ प्यान्ट है प्यान्टको काम के गर्छ भने रिसिभ गर्छ होइन स्टुल स्टुल युरिन इटिसी सिम्पल कुरा है कहिलेकाहीँ यही सिम्पल कुरा चाहिँ हामीलाई के भनेर चर्पीको कुन भागले वाटर के हाम्रो स्टुल युरिनहरू रिसिभ गर्छ भनेर सोधिदिन सक्छ कहिलेकाहीँ सो म यहाँभित्र त्यति धेरै गएन है प्यान्टपछि अर्को के होला हामीलाई मोस्ट इम्पोर्टेन्ट क्वेसन धेरै सोधिराख्ने पार्ट भनेको ट्र्याप ट्र्याप भनेको जसले पानी होल्ड गरेर राख्छ होइन अन्त पानीसँग पानीलाई ट्र्यापमा पार्छ होइन त्यो अब यही अलिकति यही ट्र्यापले गर्दा चाहिँ वाटर सिल भएको हो क्या यो ट्र्यापलाई हामी वाटर सिल पनि भन्छौँ खासमा है समग्रमा भन्दाखेरि यो ट्र्याप भनेको वाटर सिल पनि हो वाटर सिल है भनेको पानीलाई जम्मा गरेर राख्ने अब यसमा लिक्विड डेप्थ कति हुन्छ होला भन्नुहोस् त लिक्विड अथवा वाटर डेप्थ थ्री सेन्टिमिटर अलिकति गयो अगाडि है 2 सेन्टिमिटर हुन्छ है 2 सेन्टिमिटर यो भनेको 3x4 इन्च पनि भन्छ है ल हामीलाई युजली यसमा सोध्छ सेन्टिमिटरमा हो ल अगाडि जाउँ होइन यहाँसम्म सक्यो नि अब हाम्रो यो वाटर सिलको जो काम गर्छ वाटर सिलले दुईवटा काम गर्छ यो लेट्रिनलाई हामी किन बेस्ट लेट्रिन भन्छौँ भने यसले एउटा त मान्छे बस्ने ठाउँमा यो वाटर सिलले गर्दा त्यो फाउल स्मेलहरू आउन पाउँदैन एउटा फ्लाइज र अरू रोडेन्ट्सहरू जुनसुकैको पनि कन्ट्याक्ट चाहिँ फिसेससँग कम्प्लिटली रोक्छ होइन अरूले चाहिँ रिलेटिभली रोक्ने हो कम गराउने हो यसले चाहिँ कम्प्लिटली रोक्छ है यो दुईवटा कामले गर्दा यो वाटर सिल लेट्रिन चाहिँ एकदम बेस्ट भनिन्छ अर्को कनेक्टिङ पाइप कनेक्टिङ पाइप अर्को कनेक्टिङ पाइप भनेको हाम्रो खाडल होइन र हाम्रो त्यो चर्पीको जोड्नेलाई चाहिँ हामी कनेक्टिङ पाइप भनेर भन्छौँ होइन कति हुन्छ यसको मिनिमम लेन्थ यो मिनिमम लेन्थ कति हुन्छ भनेर चाहिँ सोधिदिन सक्छ है 1 मिटर है त डायमिटर यसको 7.5 सेन्टिमिटर है सबैको अगाडिबाट पछाडिसम्म 7.5 सेन्टिमिटर चाहिँ डायमिटर अगाडि हाम्रो ट्र्यापको पनि त्यही हो किनभने यिनीहरू जोडिने कुराहरू हो नि
यो डायमिटर युजली हामीलाई त्यति जरुरी छैन, एक मिटर भन्दा बढी हुन्छ, कम्तीमा पनि एक मिटर हुनुपर्छ भनेर सम्झिनुहोस् है त। ओके, अब डग ओइल अर्को हाडल होइन, पाँचमा हाम्रो डग ओइल। हामीले यो डग ओइल अगाडि पढिसक्यौँ, त्यही नै हो है, 75 सेन्टिमिटर फराकिलो। ल भन्नुहोस् त मिनाजी, वाटर सेल तपाईँले एन्सर ऊ लेख्दा चाहिँ एउटैमा लेख्नुहोस् के, म त्यही कुरा भन्दैछु। यो क्यापासिटी निर्धारण गर्ने चाहिँ यो डग ओइलले हो कि है त, डग ओइल यसको क्यापासिटी कति थियो डग ओइल ल्याट्रिन अथवा पिट ल्याट्रिनमा अगाडि, त्यही खाडल हो। त्यो भएर मैले अगाडि भनिसकेको थिएँ यो अब डग ओइल चाहिँ सबैमा युज हुन्छ, यहाँ पछि वाटर सिलमा पनि यही हुन्छ भनेर भनेको थिएँ। यो अगाडिको सेम है, अगाडिको जस्तो, अगाडि भने बुझ्नुहुन्छ नि हामीले यहाँ अगाडि के पढ्यौँ, 5 वर्ष क्यापेसिटी हुन्छ, 75 सेन्टिमिटर डायमिटर हुन्छ, 3 देखि 3.5 मिटर गहिरो हुन्छ, त्यही कुरा चाहिँ यहाँ हुने भयो। अब यो त्यति जरुरी त होइन, सुपर स्ट्रक्चर हुन्छ कि, यो बुझ्नलाई मात्रै, त्यो चर्पीको जो हामी घर बनाएको हुन्छ नि हाम्रो प्राइभेसीको लागि, त्यसलाई सुपर स्ट्रक्चर हुन्छ के अरे भन्छ भनेर बुझ्नुहोस् मात्र है त। 5 वर्ष यो डग ओइल भन्ने अगाडि हामीले पढिसक्यौँ कि, त्यही अनुसार हो सबै कुरा है। मैले फेरि पनि भने 5 वर्ष हुन्छ भनेर, ल वाटर सिलको पनि, वाटर सिलबाट आउने मोस्ट कमन क्वेसन भनेको गाउँघरमा प्रयोग गरिने सबैभन्दा बेस्ट ल्याट्रिन कुन हो भनेर सोध्न सक्छ, गाउँघरमा मोस्ट कमनली युज हुने ल्याट्रिन कुन हो भनेर सोध्न सक्छ होइन, अथवा अरू दिएर विच अफ द फलोइङ इज द बेस्ट ल्याट्रिन भनेर दिन सक्छ होइन, इजिली बेस्ट ल्याट्रिन कुन हो भनेर दिन सक्छ। त्यसपछि यो ट्र्यापको कुरा गऱ्यो हामीले, ट्र्यापको होइन, त्यसपछि कनेक्टिङ पाइपको कुरा गऱ्यो, यिनीहरू चाहिँ सोध्न सक्छ है त। ओके, अब हामी फर्दर अगाडि जान्छौँ। अब यसको डाइजेसन के हो भनेर सोध्नु होला, कति महिनामा मल हुन्छ भनेर सोध्नु होला। युजली हाम्रो देखाएँ यो चर्पी भयो मानौ होइन, यहाँभित्र जानेछ यो प्यान होइन, यो प्यानबाट यहाँनिर आएर ट्र्याप छ मानौ, यस्तो हुन्छ नि होइन ट्र्याप, यो फिगर है जस्ट। त्यसपछि यहाँबाट कनेक्टिङ पाइप हुन्छ अलि स्लोपमा, एउटा कनेक्टिङ पाइप हुन्छ होइन। हाम्रो घरमा युजली दुई टाइपको चर्पीहरू हुन्छ होइन, एउटा यो खाडल एउटा यता खाडल भएको हो, दुई टाइपको खाडल हुन्छ कि। डग ओइलको माथि भेन्टिलेसन पाइपलाई के भन्छ, भेन्ट पाइप भन्छ। अब यो खाडल भरियो भने होइन, यो खाडल भरियो भने हामी के गर्छौँ भन्दाखेरि यता जोडिदिन्छौँ होइन, यो 4 देखि 6 महिनामा मल हुन्छ होइन, अनि हामी यसलाई फेरि खाली गर्छौँ र यता भरियो भने फेरि यता लगाउँछौँ। हाम्रो घरको टोइलेट त्यही नै हो, यो टोइलेट खासमा वाटर सिल ल्याट्रिनको टाइप हो, यसैलाई फेरि सुलभ शौचालय पनि भनिन्छ है, सुलभ शौचालय भने पनि यही हो है त, नझुकिन होला। हामीलाई सुलभ शौचालय भनेर त सोध्दैन युजली होइन, त्यही पनि अब कहिले काहीँ हालिदियो भने सुलभ शौचालय भने के रहेछ भनेर नझुकिन होला। ओके, अब हामी सेप्टिक ट्याङ्कको बारेमा पढौँ। सेप्टिक ट्याङ्क हो, अब सेप्टिक ट्याङ्क भने के हो भनेर तपाईँले जनरली कन्सेप्ट बुझ्नुपर्छ है। सेप्टिक ट्याङ्कमा सधैँभरि के हुन्छ भन्दाखेरि, तपाईँले हाम्रो घरको जुन टोइलेटको खाडल थियो अघि नै, त्यसैलाई सेप्टिक ट्याङ्क भन्नुहुन्छ, त्यो मलाई थाहा छ होइन, तर त्यो चाहिँ डग ओइल हो खाडल है त, सेप्टिक ट्याङ्क होइन। सेप्टिक ट्याङ्कको हामीलाई सोध्ने भनेको, ल म भन्दै जान्छु तपाईँले
एन्सर भन्दै जानु म क्वेसन भन्दै जानु रिटेन्सन पिरियड रिटेन्सन पिरियड अफ सेप्टिक ट्याङ्क retention period of septic tank is dead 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 la mali kei pani bhanena haru dui jana ko matre aayo mali ek jana le ke 25 year are la 25 varsha ho 24 ki ho dammar ji okay retention period 24 hours yo euta samjhinu मोस्ट कमनली एक्जाममा सोध्ने है सेप्टिक ट्याङ्क भनेको के हो भन्दाखेरि एउटा वाटर टाइट ट्याङ्क हो अब यहाँ धेरै कुरा छ है फेरि वाटर टाइट ट्याङ्क हो जहाँ के हुन्छ भन्दाखेरि ल हेरौँ है एकतिरबाट पानी पठाइन्छ है अर्कोतिरबाट पानी निकालिन्छ यो पानी भनेको यो ल मान ब्ल्याक वाटर भयो ब्ल्याक वाटर भन्ने त थाहा छ नि ब्ल्याक वाटर अथवा सिधै भन्दा हाम्रो सिओएच पठाइन्छ ल मान होइन सिओएच भने ह्युमन एस्क्रिटा कन्टेन्ट गरेको भयो होइन वाटर फ्लुइड जसमा चाहिँ ह्युमन एस्क्रिटा हुन्छ रिटेन्सन पिरियड भने म यहाँ सम्झाउँछु है तपाईँहरूले कसैले 5-6 वर्ष लेख्नु भएको छ कसैले 25 वर्ष लेख्नु भएको छ अब म एकछिनमा सम्झाउँछु अब यहाँबाट हाम्रो सिओएज जान्छ है सिओएजमा के हुन्छ मलाई भन्नुहोस् त ल सिओएज भने सिओएजमा के हुन्छ सिओएजको मिक्स ल एन्सर फटाफट फटाफट कति कति हुन्छ सिवेज भनेको ह्युमन एस्क्रिटा कन्टेन्ट गरेको वाटर हो भन्ने त मैले भनिसकेँ अथवा फ्लुइड हो होइन कति कति हुन्छ भन्नुहोस् त तपाईँहरूले मिक्सअपमा 99.9% वाटर हुन्छ हो 0.1% चाहिँ सोलिड हुन्छ है हो अब सेप्टिक ट्याङ्कले के गर्छ भने यताबाट यो सिओएज पठाउँछ हो अब यहाँ बुझौँ है यता बुझिएन भने फेरि गाह्रो हुन्छ अहिले ओके यताबाट सिओएज पठाउँछ त्यो सिओएजमा के हुन्छ भन्दाखेरि 0.1% त सोलिड हुन्छ त्यो सोलिड यता जम्मा हुन्छ है किनभने सोलिड त हाम्रो यहाँ तल बन्ने भयो नि त होइन यहाँ चाहिँ सोलिड जम्मा भएर बस्छ यो सोलिडलाई हामीले के भन्छौँ ल भन्नु त ओके यो सोलिडलाई चाहिँ हामी स्लज भन्छौँ अब मैले यो भनेन सेप्टिक ट्याङ्कको पिडमा अथवा बटममा जम्मा हुने सोलिडलाई स्लज भनिन्छ तपाईँ सोलिड र स्कममा चाहिँ झुकिनुहुन्छ क्या त्यही भएर मैले भनेको यो स्लज भनेको सिम्पली भन्दाखेरि सलज भन्छौँ नि हामी सल भनेको तल भनेर बुझ्छु क्या मैले चाहिँ तपाईँ त्यसरी नझुकिन होला है फेरि एक्जाममा स्लज हो कि स्कम हो भनेर साह्रै दुःख पाइन्छ है सल भनेको तल सिम्पली कुरा बुझ्दाखेरि भनेको स्लज जो स्लज भनेको के भन्दाखेरि जो सोलिड सेप्टिक ट्याङ्कको तल जम्मा हुन्छ होइन हो यहाँ चाहिँ माथि चाहिँ स्कम स्कम है स्कम भने के होला भन्नुहोस् त फ्याट ओइल्स ग्रेज अनि ग्यासेस
जो चाहिँ माथि तैरिन्छ है यहाँनिर तैरिरहेको हुन्छ है त यहाँदेखि यो एरियामा तैरिरहेको हुन्छ ग्यासेसहरू यहाँ माथि हुन्छ युजली फ्याट ओइल्स ग्रिजलाई चाहिँ स्कम भन्छ ग्यासेसहरूलाई त्यति निकाल्दै राख्दैन तर ग्यासेस पनि यो एरियामा हुन्छ है ओके यहाँबाट अब यहाँबाट इफ्लुएन्ट भनेर जान्छ यहाँ त पुरै पानी छ होइन ल रिटेन्सन पिरियडको कुरा आयो होइन यो इफ्लुएन्ट भयो अब इफ्लुएन्ट भनेको तपाईँको बुकमा छ त्यो भएर मैले धेरै भन्दैन तपाईँको जुनसुकै बुक हेरे पनि छ के चाहिँ हो भनेपछि यो इफ्लुएन्ट भनेको सेप्टिक ट्याङ्कबाट टाइम टाइममा बाहिर निस्किने फ्लुइड हो अथवा वाटर हो होइन जसमा ब्याक्टेरिया भाइरस प्रोटोजोआ सिस्ट सबै हुन्छ है तपाईँको बुकमा त्यसरी दिएको छ भनेको यो चाहिँ प्योर वाटर होइन अब यहाँभित्र एनेरोबिक डाइजेसन हुन्छ है एनेरोबिक डाइजेसन यहाँभित्र चाहिँ सेप्टिक ट्याङ्क यस्तो मैले अगाडि भनेको थिएँ सबै धेरै जसोमा चाहिँ एनेरोबिक डाइजेसन हुन्छ तर जो हाम्रो इफ्लुएन्ट बाहिर आउँछ नि यहाँ पानी त बाहिर आउँछ यो पानीलाई पनि त्यत्तिकै छोड्न त भएन यसलाई चाहिँ कहीँ कतै फेरि अरू लिक्विड वेस्ट म्यानेजमेन्टको तरिकाले व्यवस्थापन गर्नु पऱ्यो यो बाहिर आउने इफ्लुएन्टको चाहिँ एरोबिक डाइजेसन हुन्छ है डाइजेसन हुन्छ है ल हामीले केही कुरा गर्यौँ यो एफ्लुएन्ट अथवा सिवेज भित्र गयो यो भित्र गइसकेपछि यहाँ ब्याक्टेरियल एक्सनहरू हुनको लागि कम्तीमा पनि यहाँ अहिले आएको पानी चाहिँ 24 घन्टा यहाँभित्र यो ट्याङ्कीभित्र बस्नुपर्छ अनि बल्ल निस्किनुपर्छ भन्छ क्या है त्यसलाई हामी रिटेन्सन पिरियड भनेर भन्छौँ है त रिटेन्सन पिरियड भनेको चाहिँ यहाँ अहिले आएको वाटर चाहिँ कति टाइम बस्ने भनेर त्यो भन्छौँ रिटेन्सन पिरियडको कुरा आइसक्यो अब मैले यहाँ यो भित्र भएको कुरा धेरै कुराहरू देखाएँ अब मैले यो मेटाएँ स्क्रिनसट गरेर राख्नुहोस् बनाउनु भएको छैन भने अब हामी क्वेसन बेसिसमा जान्छौँ सेप्टिक ट्याङ्क भनेको यति बुझौँ यो लिक्विड वेस्ट म्यानेजमेन्टको लागि पनि युज गरिन्छ होइन वेदर फ्लो भनेको ड्राई वेदर फ्लो भनेर भन्छ अझ है वेदर फ्लो भनेको 24 घन्टा अगाडि यो योसँग त्यति रिलेटेड कुरा होइन तर कहीँ कहीँ यसमा पनि जोड दिए हुन्छ युजली त्यो सिओएससँग हो है म अर्को भन्दैछु एकछिन मलाई क्वेसन नपठाउनु होला है त्यसपछि बल्ल कुरा हुन्छ त्यो हामी कहाँ भएको सिओएज अथवा यहाँबाट 24 घन्टामा कति फ्लुइड चाहिँ बाहिर निस्किन्छ नि त्यसलाई ड्राई वेदर फ्लो अथवा वेदर फ्लो भनेर भनिन्छ मिनाजीलाई मैले भनिदिएँ है त ल ओटु भएको सर्फेस एरियामा एरोबिक डाइजेसन हुन्छ कस्तो राम्रो कुरा है यहाँ बाहिर आएको कुरा चाहिँ यो बाहिर आएको इफ्लुएन्ट चाहिँ हाम्रो एरोबिक डाइजेसन हुन्छ भनेर चर्पीहरू होस् अथवा वेस्ट डिस्पोजल होस् सबैमा हुने चाहिँ एनेरोबिक डाइजेसन हो तर यहाँ बाहिर आएको कुरामा चाहिँ एरोबिक डाइजेसन हुन्छ भनेर हामीले पढ्यौँ ल सेप्टिक ट्याङ्कको जनरल ऊ चाहिँ हामीले बनायो चित्र है कन्सेप्ट चाहिँ होस् सेप्टिक ट्याङ्क भनेको हाम्रो घरको त्यो टोइलेटको खाडल चाहिँ होइन अब यसको क्वेसनहरू गरौँ स्लज स्कम रिटेन्सन पिरियड भनेर आउन सक्छ प्रोभेब्ली है ओके क्वेसन नम्बर वन मिनिमम क्यापेसिटी अफ सेप्टिक ट्याङ्क इज ग्यालन कति ग्यालन हुन्छ भनेर छ अप्सन नम्बर ए 250 ग्यालन्स अप्सन नम्बर बी 500 अप्सन नम्बर सी 1000 अप्सन नम्बर डी 1500 ग्यालन ल
एबीसीडी यसको एन्सर धेरैले बिगार्नु हुन्न भन्नेमा म टुक्क छु है। ल यो सबैलाई थाहा भएको कुरा है त, मिनिमम क्यापेसिटी है। ओके मिनिमम क्यापेसिटी यति हुन्छ। रिटेन्सन पिरियडको कुरा पनि हामीले गर्यौँ है। अब अर्को छ हाम्रो क्वेशन नम्बर सेप्टिक ट्याङ्क होइन, फिचर्सहरू क्यापासिटी। अब लेन्थको कुरा त अलिकति सोधिदिन सक्छ, लेन्थ अफ सेप्टिक ट्याङ्क भनेको लम्बाइ, लम्बाइ इज इक्वल टु 2 × चौडाइ है। चौडाइको सधैँभरि डबल हुनुपर्छ। अघिको के सोध्दै हुनुहुन्छ, एन्सर भनिदिनु अगाडिको भनेर भन्नुभएको छ। अगाडिको के एन्सर थियो, मैले क्वेसनै बिर्सिसकेँ। ल 500 ग्यालन है, तपाईँहरूको यो लाइन ब्रेक भएको थियो होला हो। 500 ग्यालन हुन्छ भनेर भन्नुहोस्, के अरे सम्झिनु होला, क्यापासिटी मिनिमम क्यापासिटी होइन। अब कहिले काहीँ तपाईँलाई लम्बाइ कति हुन्छ भनेर नि सोध्दैला, चौडाइको डबल हुन्छ। अब चौडाइ कति हुन्छ भन्दाखेरि हामीलाई क्यापासिटी कति चाहिएको होइन, त्यो क्यापासिटीमा डिपेन्ड गर्छ। ओके अब डेप्थ भनेको गहिराई, यो गहिराई तपाईँहरूलाई युजली सोध्दैन, तर के को गहिराई सोध्छ भन्दाखेरि तपाईँहरूलाई एयर स्पेस भनेर सोध्छ। 1.5 मिटरदेखि 2 मिटर है यसको गहिराइ चाहिँ, न्यूनतम 1.5 मिटर हुनैपर्छ डेप्थ चाहिँ होइन, त्योदेखि 2 मिटरसम्म हुनुपर्छ। अब तपाईँलाई इक्जाममा एयर स्पेस भनेर सोध्छ है, एयर स्पेस भनेको जो हाम्रो माथि लिक्विड, योभन्दा अगाडि हामी लिक्विड डेप्थ भनेर बुझौँ होइन, लिक्विड डेप्थ ए उसमा त के हुन्छ भन्दाखेरि सेप्टिक ट्याङ्क त कसरी बनाइए हुन्छ नि, त्यो पहिल्यै पानी भरेको हुन्छ होइन, त्यो पानी त ऊ गर्नु पर्यो नि त, के अरे एउटा लेभलसम्म भर्नु पर्यो। पुरै टोटल मिनिमम गहिराइ यति हो भने यसको 1.2 मिटर चाहिँ लिक्विड अथवा पानीले ढाकेको, पानीले भरिएको चाहिँ हुनुपर्छ है त लिक्विड डेप्थ। अब योबाट जति बच्यो नि होइन मिनिमम यति, अब एयर स्पेस चाहिँ त्यति हो क्या, भनेको हावाहरू जम्मा के अरे ग्यासहरू जम्मा हुने चाहिँ यति हुनुपर्छ भनेको 30 सेन्टिमिटर अथवा 0.3 मिटर यति हुन्छ। यो पनि सोधेको छ है, अर्को क्वेसनतिर जाउँ ल। यो पनि भयो है, यो सोधेका क्वेसनहरू हुने सोधेका सोध्न सक्ने। ल मैले यो मेटाएँ, गहिराइ कति हुन्छ, लम्बाइ कति हुन्छ होइन, त्यसमा एयर स्पेस कति हुन्छ भनेर सोधिदिन सक्छ। अब अलि अगाडि जाउँ है, अलि अगाडि भनेको कहाँ हो भन्दाखेरि सेप्टिक ट्याङ्कको। ओके क्वेसन, सेप्टिक ट्याङ्क मैले इट इज लेखेँ, इट इज नट रिकमेन्डेड, इट इज नट रिकमेन्डेड फर डेट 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 है, यो के को लागि रिकमेन्ड गरिँदैन भनेर भन्छ। गहिराई र लम्बाइ एउटै होइन र गाह्रो भयो त,
गहरा र लम्बाई एउटै हुन्छ ल हेर्नुस् है अब मैले यहाँ त्यो थ्री डाइमेन्सनको चित्र बनाउन सक्दैन तपाईँले थ्री डाइमेन्सन भनेर थ्री डाइमेन्सन फिगर भनेर हेर्नुहोस् त होइन त्यसै तपाईँको एउटै कोठा सम्झिनु न तपाईँ अहिले जुन कोठामा बसिराख्नु भएको छ नि लम्बाइ भनेको के हो भने वारिपारीको लेन्थ भयो चौडाइ त्यही सर्फेसमा भयो डेप्थ भनेको तपाईँको छतदेखि तपाईँको भुइँसम्म कति छ त्यो हो नि डेप्थ हाम्रो सेफ्टी ट्याङ्क पनि त्यस्तै कोठा जस्तै त हुने होइन ल इट इज नट रिकमेन्डेड फर .. एक हाउस होल्ड बी इन्स्टिट्युसन सी स्मल कम्युनिटी डी लार्ज कम्युनिटी एबिसिडी ल एन्सर यो कसको लागि उपयुक्त हुँदैन भन्न खोजे हो है सेप्टिक ट्याङ्क चाहिँ ल तपाईँको एन्सरहरू आइरहेको छ मिक्सअपमा त्यति धेरै आएन है एन्सर ओके अप्सन नम्बर डी है त ल अप्सन नम्बर डी अब त्यसपछि मैले यहाँ अर्को भन्नुपर्ने कुरा के छ भनेपछि जस्तो हाम्रो सेप्टिक ट्याङ्कभित्र ग्यासहरू बन्छ भनेको थियो नि हामीले तपाईँहरूलाई थाहा छ होला गोबर ग्यास अनि हाम्रो टोइलेटहरू गरेर खाना बनाउनको लागि पनि त्यो गोबर ग्यासहरू भनेर भन्छ के अरे होइन जो हाम्रो टोइलेटको त्यस सियोजहरूलाई पनि जोड्या हुन्छ होइन अथवा एस्क्रिटालाई पनि जोड्या हुन्छ किन जोड्यो त्यहाँबाट कुन ग्यास रिलिज हुन्छ भन्दाखेरि मुख्यतया मिथेन भन्ने ग्यास रिलिज हुन्छ कि अरू जस्तो कार्बन डाइअक्साइडहरू पनि आउँछ होइन तर मुख्यतया मिथेन ग्यास जसले गर्दा खाना पाक्छ भनेर भन्छ ओके सेप्टिक ट्याङ्कमा करिब करिब यति हो कुरा अब योभन्दा अगाडि जाउँ हामी केही छ भने सोधौँ होइन भने अगाडि जाउँ है ल केही क्वेसन छ भने सोध्नु तपाईँहरूले डी भन्नुभएको छ धेरैले खुसी लाग्यो केही केहीले बिगार्नु भएको छ होइन स्मल यो स्मल कम्युनिटीको लागि युज हुन्छ जब लार्ज कम्युनिटी अर्बन एरिया छ भने त्यहाँ त फेरि डिस्पोज हुने सियोजबाटै हुन्छ नालाहरूबाट है तपाईँहरूको क्वेसन आएन क्वेसन छैन भने अगाडि जाउँ भनेर लेख्नुहोस् हामी अब अगाडि हिँड्यो है ओके अब यो पछि ट्रान्सलेटरिन भन्ने छ हामीलाई अलिकति इम्पोर्टेन्ट सोध्ने होइन ट्रेन्च है त ट्रेन्सलेट्रिन दुई टाइपको हुन्छ यो हो स्यालो ट्रेन्च स्यालो ट्रेन्च स्यालो भनेको कम गहिरो भएको भन्ने हो है बुझ्नु नि एकदम गहिरो नभएको अर्को चाहिँ डिप ट्रेन्च डिप ट्रेन्च हो अब स्यालो ट्रेन्च कस्तोमा युज हुन्छ होला भन्नुहोस् त
हामी यो पछि वेस्ट पढ्दा चाहिँ पढौला तपाईले भनेको बीओडी सीओडी भन्ने कुरा है ओके यो चाहिँ युजुअली शॉर्ट क्याम्प हैन फेयर मेलाहरुको लागि शॉर्ट क्याम्प भनेको अप टु 1 वीक है अप टु 1 वीक एक हप्ता सम्मको लागि चाहिँ यो युज हुन्छ भने हैन longer period camp lagu camp athai yeslai chai semi permanent camp pani bhanche semi permanent camp ko lagi hai okay त्यो 100 पिपलहरुको लागि भन्ने चाहिँ के हो भने 100 पिपलहरु भयो भने एउटा डाइमेन्सनको बनाउनु पर्छ 200 को पिपलहरु भयो भने अलिकति फरक बनाउनु पर्छ भन्ने कुरा हो हामीलाई एग्जाममा सोध्ने चाहिँ के हो भने शॉर्ट क्याम्प फेयर हैन अथवा मेलाहरुको लागि कुन युज हुन्छ भनेर आउँछ डिफरेंस को क्रयो सेमी परमानेंट क्याम्पको लागि भनेको अप टु मन्थ भनम न त्यसको लागि चाहिँ कुन युजफुल हुन्छ भनेर आउँछ ए हामीलाई त्यो सोधेको छ अर्को एउटा सोधेको छ हामीलाई खासै त्यति धेरै उ त हुँदैन केमिकल क्लोजेट भन्ने सुन्नु भएको छ केमिकल क्लोजेट भन्ने पनि एउटा लेट्रिनको टाइप हो हैन कहाँ युज गरि कहाँ हुन्छ यो सेमी परमानेंट क्याम्प भनेको चाहिँ अप टु 1 मन्थ सम्म चलाउने क्याम्पहरु जो परमानेंट को आधा आधा परमानेंट भने हो के ओके केमिकल क्लोजेट भने युज्ड इन जस्तो एरोप्लेनहरु भयो है युजली हाम्रो ट्रेनहरु भयो जहाँ के हुन्छ भने केमिकल भनेको चाहिँ त्यो गुल्टर एल्डिहाइड टाइपको नामक केमिकलहरु राखिन्छ क्लोजेट भनेको भाडा भनेको हाम्रो स्टुल त्यहाँ जानासाथ साथ त्यसले स्टरलाइज गर्दिन्छ के है त त्यो स्टरलाइज गर्ने भावनाले यसलाई चाहिँ हामी केमिकल क्लोजेट भनेको जो ट्रान्सपोर्टेसन अथवा ट्राभल गर्ने ओहरुमा चाहिँ यो हुन्छ यो टाइपको लेट्रिनहरु युज हुन्छ एकचोटि के भनेर सोधेको छ भन्दाखेरि हवाई जहाजमा प्रयोग गरिने चर्पी कुन हो भनेर सोधेको छ है ल अरु के छ होइन भने अब हामी वाटर तिर जम्प गर्छौ है त तपाईको केही पनि छैन भने ओके एउटा मलाई एकजनाले अनम्युट गर्नु त सर भनेर भन्नु भएको छ ल तपाईले सोध्नुस् त ल सोध्न सक्नुहुन्छ है अब द वाटर टाइट मन्स सोरिटिङ इन्टु हजुर अरुले म्युट गर्दिनु हाउस होल्ड सेवेज इड कॉल्ड मैले अगाडि भनेको थिएँ नि वाटर सिल लेट्रिन पिट लेट्रिन सेप्टिक ट्याङ्क एक्वा प्रिभी तपाईको क्वेशन म अरुलाई रिफ्लेक्ट गरे है तपाईहरुले अप्सन चाहिँ वाटर टाइट मन्सोरी ट्याङ्क टाइट मेसिनरी होला है वाटर टाइट मेसिनरी ट्याङ्क हैन यहाँ मन्सोरी नै दिएछ ओके एमएन एसआर मेन्सरी वाटर टाइट मेन्सरी ट्याङ्क इन्टु इन्टु व्हिच इन्टु व्हिच हाउसहोल्ड सीएज भन्नु हैन एडमिटेड इज कॉल्ड हाउसहोल्ड
sewage admitted is मैले अप्सन दिएन तपाईँहरूले टाइप गरेर पठाउनु पर्यो वाटर ट्रेट मेसिनरी ट्याङ्क पनि भन्छ अथवा मेन्सोरी ट्याङ्क भनेर तपाईँको त्यो उसमा भयो होला होइन त्यसलाई हामीले त्यसलाई के भन्छौँ भनेर हुन्छ मेन्सरी भन्दा यसलाई यस्तो है त्यो तपाईँको एमएसओएनएआर मेसनरी भन्छ कि ओके के होला यो भनेको ल तपाईँहरूको एन्सर चाहिँ रङ आयो एक वाटर सिल ल्याट्रिन ल्याट्रिन अलि पढेर दिनुहोस् है एन्सर चाहिँ अरू के छ ओके एउटा सेप्टिक ट्याङ्क अर्को अप्सन अप्सन पिट ल्याट्रिन एक्वा प्राइवी ओके ओके एक्वा प्राइवी एबिसिडी अब तपाईँहरूले एन्सर दिनुहोस् ल पहिला क्वेसन चाहिँ बुझ्नुहोस् है ल धेरैको एन्सर राइट पनि आएको छ धेरैको रङ पनि आएको छ है फेरि अर्को धेरैको कुरा बुझौँ है मैले यो भनेको थिएँ वाटर टाइट मेसनरी ट्याङ्क होइन इन्टु विच हाउस होल्ड होइन हाउस होल्ड सिवेज इज एडमिटेड अब सिवेज भने के होइन त्यो हेर्नु पऱ्यो अर्को यहाँ इनमा बेस्ट अप्सन कुन हुन्छ ल मैले म्युट गरेँ त अरू केही क्वेसन छ भने सोध्नुहोस् नत्र म म्युट गर्छु यसको एन्सर हुन्छ सेप्टिक ट्याङ्क है हामीले बेस्ट अप्सन छान्ने हो बेस्ट पोसिबल अप्सन होइन त्यो मध्ये सेप्टिक ट्याङ्क भनेको मैले अगाडि सिओएसको पनि कुरा गरेको थिएँ यसमा होइन सर एक्वा प्राइभी कस्तो हुन्छ त्यो नि बुझाइदिनु एक्वा प्राइभी भनेको सेप्टिक ट्याङ्क जस्तै हो तर यो अलिकति यो सेप्टिक ट्याङ्क चाहिँ स्मल हाउस होल्ड स्मल कम्युनिटीमा युज गरिन्छ भने एक्वा प्राइभी चाहिँ अलिकति पब्लिक प्लेसेसहरूमा अलिक ठुलो ठाउँमा पनि युज गर्न सकिने ल्याट्रिन हो है त सिवेज ट्रिटमेन्ट प्रोसेस भन्दिनु सर सिवेज ट्रिटमेन्ट प्रोसेस हामी त्यो उसमा जाउँ ल त्यो युजली उताको हो है सिवेज जो हाम्रो नालाहरू हुन्छ नि त्यसको कुरा हो हामी गरौँ ल त्यो अगाडि पछि वेस्ट लिक्विड वेस्ट पर्दा अरू केही छ मैले म्युट गरौँ ल पढाएको कुरा हेर्नुहोस् है यसरी सोधेको छ अलिकति आइडिया चाहिँ लगाउनु पर्छ है त अरूमा चाहिँ सिधै के जान्छ नि वाटर युरिन नै जान्छ होइन के अरे वाटर युरिन भन्नु हाम्रो युरिन स्टुल नै जान्छ यहाँ चाहिँ स्पेसल्ली सिवेजहरू अथवा यसलाई अर्को ड्युल फङ्सन भन्छ कि हाम्रो चाइनिज मोबाइल जस्तो हुन्छ क्या सेप्टिक ट्याङ्क चाहिँ एउटा कस्तो हुन्छ भने सिओएसको पनि ट्रिटमेन्ट गर्ने अर्को अरू लिक्विड वेस्टको लागि पनि यो युजफुलै हुन्छ है ल अब हामी योभन्दा अगाडि जाउँ योभन्दा अगाडि हाम्रो वाटरको कुरामा जाउँ है त र मैले तपाईँहरूलाई गरेको एउटा मेरो सजेसन रिक्वेस्ट है वाटर सिल भनेर अहिले के पठाइराख्नु भएको छ मिनाजी ड्युल बेनिफिट भन्दा ड्युल फङ्सन भन्न खोजे हो है यो सेप्टिक ट्याङ्कमा है ओके अब हामी यहाँ एकछिन दुई ढाई घन्टामा पढेर यो सब्जेक्ट जस्तो इपिडेमोलोजी इन्भाइरोमेन्ट भनेको सब्जेक्ट हो क्या च्याप्टर नभएर होइन तपाईँहरूले 120 घन्टा पढेको सब्जेक्टहरू हो सबै यहाँ कभर भइहाल्छ भनेर एक्सपेक्ट चाहिँ नगर्नु होला है
हामी मोस्ट कमन जो अनि स्पेसली तपाईँको लोकसेवाको सिलेबसमा राखेको कुरा छ. अब बाध्यतावश त्यो सिलेबस सङ्घको चाहिँ अलिक पुरानो हो होइन, त्यो सङ्घको पुरानो सिलेबस फेरि प्रदेशले कपी नै गरिदिए होइन. त्यो भएर क्वेसन चाहिँ त्यो सिलेबसभन्दा बाहिर पनि आउन सक्छ. जनरल्ली आफूलाई हुने कन्सेप्ट चाहिँ सबै हुनुपर्छ. हामीले यहाँ पढेको अझ विशेष हुनु पर्यो, हामीले इनकेस नपढेकोमा पनि केही न केही चाहिँ हुनुपर्छ है त. ओके, यति भन्दा हामी अलिकति अगाडि जान्छौँ. अब हामी जान्छौँ वाटरमा है. वाटर पढ्नु अगाडि मैले तपाईँलाई हुन त अलिकति कुरा अगाडि पनि आयो है, एउटा ब्ल्याक वाटर भने के हो भनेर भन्नुपर्छ. ल मलाई लेखेर पठाउनुहोस् त, ब्ल्याक वाटर भने के हो. अर्को ग्रे वाटर भने के हो भनेर. होला यो एक्जाममा नसोध्ला होइन, भाइभामा चाहिँ ओके. र अर्को व्हाइट वाटर, व्हाइट आर पोर्टेबल, पोर्टेबल वाटर. यो तिनवटा कुरामा चाहिँ कन्सेप्ट क्लियर हुनुपर्छ है. तपाईँहरूको कुरा चाहिँ आउँदैछ है त. अब जाउँ है त ब्ल्याक वाटर भने. तपाईँले लेख्नु भएको छ, लेखाइको स्टाइल तपाईँको र मेरो थोरै फरक पर्ला, तर कुरो त्यही है. तपाईँले टोइलेट फ्रम ग्रे वाटर फ्रम टोइलेट भन्नुभएको छ. यसलाई हामी अर्को नाम चाहिँ सिओएच पनि भन्छौँ है. यसलाई चाहिँ वेस्ट वाटर कन्टेनिङ ह्युमन एक्सक्रिटर, ओके, ह्युमन एक्सक्रिटर जहाँ हुन्छ नि त्यस्तोलाई चाहिँ हामी जस्तो हामीले अगाडि भनिसक्यौँ 99.9% वाटर होइन, 0.1% चाहिँ सोलिड भनेर भनिसकेको छ यसको हकमा. यो ब्ल्याक वाटर हो है, डेन्जर वाटर, मेन सोर्स अफ डिजिज होइन. अब अर्को ग्रे वाटर, एस्क्रिटा भनेको फेरि स्टुल मात्रै होइन है, युरिनलाई पनि एस्क्रिटामा गर्छ. ओके, अब हामी जाउँ ग्रे वाटरमा होइन. ल यो ग्रे वाटर भने के रहेछ मलाई भन्नुहोस् त. ओके, सुलेजलाई हामी ग्रे वाटर भन्छौँ है. अब सुलेज भनेको के हो भन्दाखेरि अलिकति झुक्किने जस्तो छ सिवेज र सुलेजमा होइन. सिवेज भनेको कसरी सम्झ्यौँ भने हाम्रो नाला हो जहाँ सिधै टोइलेटबाट पानी जान्छ होइन, टोइलेटकै पानी जान्छ. सुलेज भनेको यो चाहिँ नाम सुलेज भयो भने एउटा भन्छ नि जसको सिङ छैन उसको नाम तिखे भनेर, यो सु भन्ने सम्झिनुलाई, तर त्यो सुसु नभएकोलाई चाहिँ हामी सुलेज भन्छौँ है. तपाईँहरू कोही झुक्किनुहुन्छ भने है त्यसरी चाहिँ सम्झिँदा राम्रो, यदि कोही झुक्किनुहुन्छ, अदरवाइज त यो जरुरी भएन. ओके, वेस्ट वाटर वाटर फ्रम किचन है, बाथरुम, किचन बाथरुममा भएकोबाट आउने जहाँ ह्युमन एस्क्युटाहरू अथवा हुँदैन होइन, त्यस्तोलाई हामी ग्रे वाटर भनेर भन्छौँ है त. अब हामी व्हाइट वाटरतिर जाउँ. व्हाइट वाटर अथवा पोर्टेबल वाटर भनेको जो हामीले पिउन मिल्छ, ड्रिङ्क ड्रिङ्किङको लागि
एसेप्टेबल वाटर होइन ड्रिङ्क पर्पजको लागि युज गरिने वाटरलाई हामी ग्रे वाटर भनेर व्हाइट वाटर भनेर भन्छौँ. यो कहिले काहीँ तपाईँहरूलाई सोधिदिन सक्छ होइन, अहिलेसम्म सोधेको त छैन भ्यू अवर होइन. अब भाइभामा चाहिँ सोध्न सक्छ, सोधेको पनि होला होइन के हुन्छ कस्तो कस्तो वाटरहरू हुन्छन् भनेर. ओके, व्हाइट वाटर भनेको ड्रिङ्किङ वाटर है, ड्रिङ्किङ वाटर जो ड्रिङ्किङ पर्पजको लागि चाहिँ उपयुक्त छ त्यसलाई. ओके, अब तपाईँलाई एउटा अर्को कुरा सम्झिनु पर्छ होइन, इन्टरनेसनल ड्रिङ्किङ इन्टरनेसनल ड्रिङ्किङ वाटर एन्ड सेनिटेसन डिकेड वाटर सप्लाई एन्ड इन्टरनेसनल ड्रिङ्किङ वाटर सप्लाई एन्ड सेनिटेसन सेनिटेसन डिकेड है. यो कहिले मनाइएको थियो भनेको डिकेड भने दशक होइन 1981 सम्म यो मनाइएको थियो है त. इन्टरनेसनल ड्रिङ्किङ वाटर सप्लाई एन्ड सेनिटेसन डिकेड कहिले सेलिब्रेट गरिएको थियो भनेर आउन सक्छ होइन. यो चाहिँ 1981 1999 जो हाम्रो नेसनल हेल्थ पोलिसी आउने बेला चाहिँ यो सकिएको थियो सेलिब्रेट गरेर. ओके, यो एउटा डेट चाहिँ याद राख्नु होला. हामी योभन्दा अलिकति अगाडि जाउँ. एउटा तपाईँलाई सेफ एन्ड होलसम वाटर भनेर कहिले काहीँ सोधिदिए हुन्छ होइन, के चाहिँ हो त तलको क्राइटेरिया, के चाहिँ हो के चाहिँ होइन भनेर होइन. सेफ एन्ड होलसम वाटर ओके, सेफ एन्ड होलसम वाटर भनेर most commonly used in urban area ab bleaching powder ma contact period in stool disinfection dui ta question aru kei cha ma sanga dui euta question cha hai dui euta question ma euta cha agadi pani sodnu bhako thyo ra maile bhandeko the haina मोस्ट कमनली युज लेट्रिन इन सेनिटरी ग्रे इन अर्बन एरिया कुन हो भनेर भन्नुभएको छ. यो क्वेसन तपाईँलाई सोध्दैन, किन सोध्दैन भन्दाखेरि मैले नजानेर तपाईँलाई सोध्दैन भने होइन होइन. युजली हामीलाई सोध्ने रुरल एरियाजको होइन. अब उसमा चाहिँ हामीले टाइप अफ लेट्रिन भन्दा पनि सियर सिस्टम हुन्छ कि, जस्तो नाला सबै जस्तो काठमाडौँमा के गर्छ अब व्यवस्थित त हुनुपर्ने हो, सबैको घरको के अरे टोयलेट जो सिवेज सङ्कलन गरेर बागमतीमा लगेर फालेखान भन्ने छ नि होइन. हुन त अब म्यानेजमेन्ट गर्ने प्रोस्पेक्ट अरू होला, हो त्यो हिसाबले चाहिँ यो टाइप अफ लेट्रिन भनेर हुँदैन, सिवेज सिस्टम हुन्छ नम्बर वान होइन. अब ब्लिचिङ पाउडर कन्ट्याक्ट पिरियड युजली स्टुल डिसइन्फेक्सनको लागि त्यति धेरै चाहिँ गर्दैन होइन, त्यो हाम्रो सिवर सिस्टम पछि उसमा आउँछ लिक्विड वेस्ट म्यानेजमेन्टमा त्यता पढ्ने कुरा हो है. त्यो लिक्विड वेस्ट म्यानेजमेन्टमा हामी त्यसको अलि डिटेल कुरा गरौँला तपाईँहरूलाई, हुन त त्यो सिलेबसभित्र छैन होइन, तैपनि म भन्ने होला त्यो कुरालाई है. ओके, सेफ एन्ड होलसम वाटर भने के होला भन्नुहोस् त मलाई. Safe and wholesome water. Rain water, no any taste. Okay. Rain water bhaneko
हामी सिम्पली बुझ्दाखेरि फ्री फ्रम प्याथोजेनिक माइक्रो अर्ग्यानिजम हो माइक्रो अर्ग्यानिजम नम्बर वान फ्री फ्रम प्याथोजेनिक माइक्रो अर्ग्यानिजम होइन प्याथोजेनिक माइक्रो अर्ग्यानिजमबाट फ्री हुनु पर्यो होइन फ्री फ्रम हार्मफुल केमिकल सब्सटेन्स harmful chemical substance hey. free from pathogenic microorganism free from harmful chemical substance yo aba dosro point bhai hey. yo free from harmful chemical substance ra total free ta hune hoina tara acceptable limit samma hunu paryo bhanne ho khas ma tara usually hami bhanda kheri chai free from harmful chemical substance bhanera bhanchum arko chai hamlai pleasant to taste hunu paryo प्लेजेन्ट टु टेस्ट होइन टेस्टको लागि चाहिँ एकदम प्लेजेन्ट टेस्ट हुनु पऱ्यो होइन त्यो भने के भने फ्री फ्रम त्यो टेस्टहरू एबनर्मल त्यस्तो टेस्टहरू हुनु भएन अर्डर तिनवटा फ्री भयो है अहिलेसम्मको कुरा गर्दा फ्री फ्रम प्याथोजेनिक माइक्रो अर्ग्यानिजम फ्री फ्रम हार्मफुल केमिकल सब्सटेन्स फ्री फ्रम ब्याड टेस्ट र अर्डर भनेको प्लेजेन्ट टु टेस्ट है ओके नेक्स्ट वान युजेबल फर डोमेस्टिक पर्पोज यो चारवटा क्राइटेरिया हो तपाईँ हामीलाई सोध्न सक्छ है त युजेबल फर domestic purpose domestic purpose ko lagi pani usable hunu paryo yo char wata criteria chai hamro hunu parcha hai ta safe hain wholesome water hunale okay sakyo yo अब रिक्वायरमेन्टको कुरा गरौँ रिक्वायरमेन्ट क्वेसन नम्बर वान हजुर एक नम्बरको क्वेसन फिजियोलोजिकल निड अफ वाटर physiological need of water physiological need of water for a person hey physiological need of water for a person is is dead liter per day kati liter ho bhanera bhanecha okay option number a 2 liter option number b 3 liter option number c 5 liter option number d 10 liter ए बी सी डी 21 लिटर हो ओके
धेरैले मिक्स अप मा आन्सर दिनु भएको छ है. फिजियोलोजिकल नीड भनेको बाँच्नको लागि चाहिने भने हो सिम्पली फिजियोलोजी, हाम्रो फिजियोलोजी चलाउनको लागि है. सो त्यो कुरा चाहिँ सम्झिनु पर्यो है त. तपाईँलाई भोलि इक्जाममा आयो है अप्सनमा कति पनि आउन सक्छ भने 2-3 लिटर पनि आउन सक्छ कि 2-3 लिटर है. यो बेला चाहिँ यो अप्सन ठिक हो होइन, तर 2 पनि आयो 3 पनि आयो भनेपछि 2 लिटर चाहिँ फिजियोलोजिकल नीड अफ वाटर हो है त. नेक्स्ट ओके, अर्बन एरिया. अर्बन एरियामा कति चाहिन्छ एकजना मान्छेलाई ल भन्नुहोस् त. यो सोधेको छ है यिनी क्वेसनहरू चाहिँ 150 लिटरदेखि 200 लिटर पर पर्सन पर डे है, भनेको एकजना मान्छेको लागि एक दिनमा होइन. रुरल एरियाजमा कति होला ओके 40-60 लिटर. हामीलाई युजली यो सोध्न सक्छ र फिजियोलोजिकल नीड सोध्न सक्छ, यो पनि सम्झि चाहिँ राख्नुहोस् ए ओके. अब हस्पिटलमा पनि चाहिन्छ अरे त्यस्तो होइन, कति चाहिन्छ हस्पिटलमा भन्नुहोस् त. हस्पिटलमा एकजना मान्छेको लागि कति चाहिन्छ ओके 250-250 लिटर पर पर्सन पर डे चाहिन्छ भन्ने चाहिँ छ होइन, तपाईँहरूलाई त्यो कुरा थाहा छ म अगाडि गएको. अब सोर्सेसमा कुरा गरौँ होइन, सोर्सेस अफ वाटर. सोर्सेस अफ वाटर कति टाइपको हुन्छ भन्नुहोस् त, कति टाइप हुन्छ. एउटा त रेन होला हो, रेन वाटर. अर्को सर्फेस वाटर, अर्को ग्राउन्ड वाटर. हो यो कति टाइपको सोर्स हुन्छ भनेर पनि सोधेको छ है. 3 टाइप्स है त. अब अर्को क्वेसन यो सक्यो, 3 टाइपकोहरू सक्यो है त. अब हामी जाउँ अगाडि, यो स्क्रिनसट गरेर राख्नुहोस् त सजिलो होला. अप्सन 1 प्राइम सोर्स अफ अल वाटर. अब यो फिल इन द ब्ल्याङ्क्स है. अल वाटर इज डेट. ल अप्सन दिनु त, के अरे एन्सर दिनु त, मैले फिल इन द ब्ल्याङ्क्स मात्रै भन्नु. प्राइम सोर्स अफ अल वाटर. ल म यसमा अल्झेन, अहिलेसम्म आएको एन्सर चाहिँ ठिक आएको छ, त्यो भएर म अल्झेन है. रेन वाटर होइन. प्युरेस्ट वाटर इन नेचर कुन हो नेचर. ओके यो पनि रेन होला, इज रेन वाटर. ओके यो पनि भयो होइन. सेफेस्ट वाटर कुन होला मलाई यो भन्नुहोस् त. सेफेस्ट वाटर ल रेन वाटर पढिरहेछ नि, त्यही भएर तपाईँले रेन वाटर भनेर एन्सर दिनुहुन्छ भन्ने मलाई थाहा थियो. सेफेस्ट वाटर चाहिँ रेन वाटर होइन है, प्योर र सेफमा फरक छ है.
सेफ वाटर चाहिँ अब प्युरेस्ट भन्यो भने माइक्रो अर्गानिजम केमिकलको हिसाबले हेर्छ है, सेफेस्ट वाटर भन्यो भने माइक्रो अर्गानिजम भयो केमिकल भयो त्यसपछि एउटा त्यसको सप्लाई होइन हाम्रो आपूर्ति कस्तो छ त्यो हिसाबले हेर्छ, यो चाहिँ हामी ग्राउन्ड वाटर है अन्डरग्राउन्ड वाटर भन्ने हुन् है, हाम्रो तिनवटा सोर्स छ होइन अन्डरग्राउन्ड ग्राउन्ड वाटर भनेकै जमिनको तलको पानी हो कि एकदम, त्यसपछि त्यसमा मध्ये पनि डिप ओइल चाहिँ सेफेस्ट वाटर हो है त, यसरी बुझ्नुपर्ने ल। अब हामी यो रेन वाटरमा फिजिकल्ली एकदम क्लियर हुन्छ ब्राइट हुन्छ होइन, केमिकल्ली चाहिँ सफ्ट हुन्छ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो होइन। ओके डिजल्व सोलिड इन रेन वाटर इज डट ल कति हुन्छ होला डिजल्व सोलिड कति पर्सेन्ट मिलाउनेलाई चक्लेट है बाबा 90% हुन्छ, तपाईँले त अर्कोतिरको 90% लिएर राखिदिनु भयो। रेन वाटरमा केही न केही सोलिडहरू पनि हुन्छ है, क्वेसन बुझिएन भनेर, डिजल सोलिड भनेको त्यो डिजल भएको सोलिडहरू पनि हुन्छ रेनमा, पानी मात्रै हुँदैन, त्यो सोलिडको मात्राको चाहिँ कति हुन्छ भने 0.0005% यति मात्रामा चाहिँ यो जिरोले चाहिँ कहिले काहीँ झुक्काउन सक्छ सोध्यो भने होइन, सजिलो छ यो तपाईँले मनु भट्टराईले लेख्नुभएको छ त्यो अलि धेरै जिरो भयो है, है त यसरी सम्झिने हो कि आरएआइएन रेन रेन भनेको चारवटा छ नि, यहाँ पनि चारवटा छ, यसरी सम्झिने हो तपाईँलाई सम्झिन गाह्रो भयो भने है, यहाँसम्म हामीले सकायो हो। अब हाम्रो एटमोस्फियरमा आयो भने यो चाहिँ एसिड रेनहरू हुनसक्छ बिकज अफ सल्फर डाइअक्साइड होइन नाइट्रिक एसिड तिनीहरूले भन्ने कुरा भयो ल, यो पनि सक्यो आजलाई यति गरौँ है। ओके टाइम सकियो, इयर भन्नुभएको छ इयर होइन होला नि होइन, सेफेस्ट वाटर हामी भोलि भन्छौँ, कसैलाई केही क्वेसन छ भने गरौँ अदरवाइज मैले तपाईँलाई अब एकछिन अनम्युट गरेँ ल भन्नुहोस् पालै पालो है सर, ह्युमरल इम्युनिटी एन्ड सेलुलर इम्युनिटी भनेको के हो सर? त्यो इम्युनिटी चाहिँ तपाईँहरूले युजली भ्याक्सिन पढ्ने बेला पढ्नुहुन्छ होइन, त्यो हाम्रो यो यता इम्युनिटी के अरे इपिडेमोलोजीको पछाडि राखे पनि त्यो यताभन्दा उतातिर अलि बेसी आउँछ। ह्युमरल र सेलुलर इम्युनिटी भनेको हाम्रो उसले दिने के अरे बेटा सेल होइन, त्यसपछि कुन कुन नेचुरल र एक्वायर्ड ह्युमरल र अनि जस्तो बिटा सेलहरू भए होइन, अनि सेलुलर इम्युनिटी भनेको हाम्रो लिम्फोसाइटहरूले दिने है त, जस्तो ह्युमरल भन्न साथै एन्टिबडी हाम्रो एन्टिबडीहरू के हुन्छ जस्तो आइजिजी आइजिए होइन आइजिएम होइन आइजिई तिनीहरूको कुरा भयो भने सेल मिडिएटेड चाहिँ हाम्रो लिम्फोसाइटहरू टी सेल्सहरू हुन्छ त्यसले दिने चाहिँ यसमा आउँछ है त। ओके अनि सर डिजास्टर एन्ड डिजास्टरको म्यानेजमेन्ट कुन पर्सनमा पर्ने सर? डिजास्टर युजली तपाईँहरूलाई क्वेसन सोधेको छैन, त्यो डिजास्टर म्यानेजमेन्ट भनेर राखेको छ है, क्वेसन खासै आएको छैन कहिले आउँदैन, तपाईँहरूले सर र हेर्नु होला, मैले भने नि त जस्तो त्यो धेरै कुराहरू छन् कि अझै हामीले हेर्नुपर्ने होइन, अब छ घन्टामा हामीले त्यहाँ सेलेबसमा भएको चाहिँ सकाउँछौँ, सेलेबसमा नभएको केही इम्पोर्टेन्ट जस्तो इपिडेमोलोजिकल स्टडी भनेर तपाईँहरूलाई सोधिसकेको छ, सोध्ने चान्सेस धेरै हुन्छ, तर त्यो सेलेबसमा छैन, तपाईँहरूको सेलेबसमा टर्मिनोलोजी भन्ने छैन, त्यो टर्मिनोलोजी पनि सोध्ने कुरा जस्तो इलिमिनेसन इरेडिकेसनहरू भन्ने सोध्छ
होइन सो हामीले सिलेबसमा नभएको इम्पोर्टेन्ट सिलेबसमा भएको नन इम्पोर्टेन्टलाई चाहिँ छोड्या छौँ सिलेबस बाहिरको इम्पोर्टेन्ट चाहिँ पढेको छौँ कि त्यसरी तैपनि त्यसमा भएको कुराहरू तपाईँहरूले हेर्नु होला सर हजुर एउटा 2074 सालमा सोधेको क्वेसन छ यानमलाई एउटा पिट ल्याक्टिनको गहिराई र डायमिटर कति हुनुपर्छ भनेर भनेको छ हामीले पढ्दाखेरिमा त अघि 75 सेन्टिमिटर व्यास हुनुपर्छ भनेर भनेको थियौँ नि त अनि यता चाहिँ के भनेको छ भने 30 डायमिटर अनि 10 देखि 20 फिट भनेको छ सर यसमा अलिकति बुझेन कि भनिदिनुहोस् न के भनेको छ अरे 30 डायमिटर 30 के भन्या छ डायमिटर 30 के 30 मिटर हो कि 30 सेन्टिमिटर हो कि 30 इन्च हो कि व्यास व्यास के सर व्यास व्यास कति के 30 कति थियो भन्नु न व्यास व्यास भनेको यो भनेको गहिराई हो कुनै हाम्रो त्यो खाडलले यो भयो होइन यो भनेको व्यास हो होइन यो 30 पनि हुन्छ 75 पनि हुन्छ है 30 इन्च हुन्छ 75 सेन्टिमिटर हुन्छ भनेर मैले भनेको थिएँ कतिको याद गर्नुभएको छ है अनि यो चाहिँ 3 देखि 3.5 होइन मिटर चाहिँ हाम्रो ऊ हुन्छ गहिराई हुन्छ होइन अब हामीले के गर्नु पर्यो भने मैले अगाडि साइडमा के पनि भन्दै थिएँ भने 1 इन्च भनेको 2.5 सेन्टिमिटर हो है अनि 1 मिटर 1 मिटर भनेको चाहिँ 3.33 फिट पनि हो भनेर भनेको थियो क्या त्यो भएर तपाईँहरूलाई यसरी कहिले काहीँ मिटरमा पढेको कुरा फिटमा सोधिन सक्छ इन्चमा पढेको सेन्टिमिटरमा सोधिन सक्छ है त अब त्यो भएर 75 सेन्टिमिटर भनेको त 30 इन्च भयो नि होइन अनि यो 3 फिट भनेको अब यसले गर्नुहोस् 10 to 12 ऊ हुन्छ होला है त क्लियर हजुर ल अरू केही छ सोध्नु पर्ने छैन भने आजलाई हामी यतिकै सकाउँछौँ एक फिटमा कति सिएम हुन्छ सर एक फिटमा त्यतातिर नजानुहोस् त्यो यो सोध्दैन तपाईँलाई हामीलाई त्यहाँ सोध्ने कुरा चाहिँ यसरी हो यो दुइटा मिटरलाई फिटमा सोध्न सक्छ इन्चलाई सेन्टिमिटरमा सोध्न सक्छ यति दुइटा जान्नुभयो भने पुगिहाल्छ योभन्दा धेरै फेरि जस्तै एक फिट भनेको 12 सेन्टिमिटर कति आउँछ 12 इन्चतिर आउँछ त्यो इन्चलाई फेरि उता लैजानु पऱ्यो होइन 12 इन्च हो होइन अनि त्यसलाई फेरि यसमा लानु पर्यो युजली 30 सेन्टिमिटर एराउन्ड कति आउँछ होइन त्यो त धेरै कन्भर्ट नगर्नुहोस् तपाईँले यो दुइटा चाहिँ जान्नुपर्छ है किनभने सोद्धाखेरि यो दुइटाको एक्सचेन्जमा तपाईँको बुकमा पनि यिनै दुइटाको एक्सचेन्जमा दिएको हुन्छ ल केही क्वेसन अब छैन भन्ने मैले अनुमान गरेँ होइन ल सबैजनालाई फेरि हेभ अ नाइस डे है स्टे सेफ सेम टु यू सर हस् एउटा बिन्दुजीले के क्वेसन सोध्नु भएको छ बिन्दुजी ल बोलेर सोध्नुहोस् त मैले बुझेन बिन्दु छैन छैन भने सक्छौँ है सेफ यिल्ड अफ सोर्स इज डिफाइन्ड एज द यिल्ड द्याट एडिक्वेट फ्रम समथिङ के लेख्नुभयो मैले बुझेन है तपाईँले सेफेस्ट वाटरको कुरा गर्नुभयो होला ल